एलोपेसिया रोगको कारण र उपचार के हुन सक्छ भन्नुभएको छ। एलोपेसिया म प्रेजेन्टेसनमा जान्छु है त। एलोपेसिया भनिन्छ, यो चाहिँ अहिले आधुनिक जमानाको एउटा देन हो, हामीलाई उपहार हो आधुनिक जमानाको। अब यो कस्तो व्यक्तिलाई हुन्छ त्यसमा जाउँ पहिला। अब यसको कारण के हो त्यसमा पनि जाउँ है त। हाम्रो रौँ म तपाईलाई देखाउन चाहन्छु। यसरी रौँहरू हाम्रो छालाको भित्री भागमा, तपाईहरुले कर्सर फलो गर्न सक्नुहुन्छ है। छालाको भित्री भागमा यसरी रौँको जरो बसेको हुन्छ, त्यो चाहिँ हेयर फोलिकल भन्छौँ हामी। अनि त्यसपछि त्यहाँबाट रौँहरू यसरी उम्रिरहेको हुन्छ, बाहिर ठुलै रौँहरू देखिन्छ। हामीले चाहिँ माइक्रोस्कोपिक रूपले यसलाई काटेर हेर्दैछौँ। यसरी चाहिँ रौँ, यसरी जरो, रौँको जरो चाहिँ यसरी बसेको हुन्छ है त। यसलाई चाहिँ हामीले चाहिँ हेयर फोलिकल भन्छौँ। कुनै पनि कारणवश यदि फोलिकल, अब हामीले चाह्यौँ भने यो रौँलाई उखेल्न सक्छौँ। उखेलेपछि फेरि यो रौँ निस्कन्छ, किनकि रौँको जरो फोलिकल चाहिँ निस्किने, यो फोलिकलले फेरि अर्को रौँ उमारेर लिएर आउँछ। यो प्रायःसो व्यक्तिमा हुन्छ। कहीँ पनि हाम्रो शरीरमा तपाईले रौँ उखेल्नु भयो भने फेरि त्यहाँबाट, किनकि भित्र जरो छ, त्यसले चाहिँ फेरि अर्को रौँ उमार्छ। केही समयपछि अटोमेटिक उम्रिन्छ। तर यो रोगमा बिस्तारै बिस्तारै तपाईले देख्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै ती फोलिकलहरू पनि ड्यामेज हुँदै जान्छन् र रौँ उम्रिने प्रक्रिया हराएर जान्छ। वास्तवमा हाम्रो टाउकोबाट 50 देखि 250 वटा रौँ झर्ने भनेको सामान्य प्रक्रिया हो। तर यो रोगमा यसरी टाटै देखिन्छ र यसले कस्मेटिक समस्या पैदा गर्छ। त्यही भएर यसलाई चाहिँ अलिकति खतरनाक, आजभोलिको कस्मेटिक रूपले खतरनाक रोग भन्छौँ। अब यसको मुख्य कारण भनेको यसरी यो जुन रौँलाई सप्लाई गर्ने, अब यो रौँलाई पनि त पोषण चाहिन्छ। यो रौँलाई कुनै पनि कारणवश, जस्तै यहाँ देख्नु भएको छ तपाईले, रक्तनलीहरूले मजाले यसलाई पोषण गरिरहेछ। भेनबाट पनि आर्टरीबाट पनि तपाईलाई यसबाट क्यापिलरी सप्लाई यहाँ छ, जसले गर्दाखेरि यसले पोषण तत्त्वहरू पाइरहेछन्। कुनै पनि कारणवश यसमा गडबड हुन गयो भने यो रोग लाग्न सक्छ। यसको मुख्य कारणहरू आर्टिफिसियल जीवनशैली नै हो। आर्टिफिसियल खानपान, चुरोट, रक्सी, खैनी आदि इत्यादि। त्यति मात्र होइन, हेलमेट लगाउने व्यक्तिहरूमध्ये पनि केहीलाई यस्तो देखिने गरेको छ। प्रायः हेलमेट लगाएर बस्ने व्यक्तिहरूलाई पनि यस्तो देखिन्छ। अब यो फोलिकललाई उमार्ने हामीले चाहिँ औषधिहरू र सप्लिमेन्टहरू पनि प्रयोग गर्न पर्ने हुन्छ। त्यति इफेक्टिभ चाहिँ छैन। यो गाह्रो चाहिँ गाह्रो छ, किनकि कारण यति मात्र होइन, भित्र शरीरभित्र कारण छ। यो छालाको कारणले मात्र हुने होइन, भित्र हाम्रो शरीरमा यहाँ आउने रगतका नलीहरूमा, यो रगतका नलीहरूमा हाम्रो चाहिँ चुरोट, रक्सी, खैनी, आजका आर्टिफिसियल लाइफस्टाइल, आर्टिफिसियल चिल्लोहरू आएर जम्छ। यसलाई चाहिँ आर्थेरोस्क्लेरोसिस भन्छन्, आर्टेरियोस्क्लेरोसिस पनि भन्छन्। त्यो जमिसकेपछि यसमा ब्लड सप्लाई बन्द हुन्छ र बिस्तारै रौँहरू मर्दै जान्छन् त्यो एरिया, अनि टाटेपाङ्ग्रे यसरी देखिन सक्छ। त्यही भएर यसलाई मुख्यतया कहाँबाट सुरु गर्नु पर्यो? खानपानबाटै सुरु गर्नु पर्यो। हामीले स्वस्थ खानपानमा, जीवनशैलीमा हामीले ध्यान दिन पर्यो। यसको लागि थुप्रै सप्लिमेन्टहरू हामीले युज गर्न सक्छौँ। यी सप्लिमेन्ट व्हिटग्रास जुसलाई हामीले प्रयोग गर्न सक्छौँ, एलोभेरा प्रयोग गर्न सक्छौँ, डी-लिपो हामीले प्रयोग गर्न सक्छौँ। सबैभन्दा इफेक्टिभ चाहिँ मैले चाहिँ मोरिङ्गा पाएको छु। मोरिङ्गा र खानपिन जीवनशैलीमा परिवर्तन पनि गर्न पर्यो। अनि यदि आन्द्राको कुनै पनि समस्या छ भने त्यसलाई समाधान गर्नै पर्छ, किनकि यो रोग पनि आन्द्राबाट बिस्तारै बिस्तारै फैलिँदै जाने रोग हो। किनकि खानपिन गडबड छ, अनि हामीलाई डिटोक्सिवनको पनि एकदमै जरुरत पर्छ यो रोगमा। यसरी चाहिँ हामीले बिस्तारै, अनि त्यसपछि लगाउने हामीले चाहिँ केही क्रिमहरूको पनि प्रयोग गर्न सक्छौँ। यदि जेनेटिकै हो भने यो रोग ठिक गर्न गाह्रो हुन्छ, यदि एक्वायर्ड हो भने पूर्ण रूपमा ठिक हुन्छ। सर, मरेको कोषहरू बाहिरी भागमा हुन्छ, तर मरेको कोषहरूले असर गर्दैन जम्मा भएर बस्दा। अनि मरेको कोषहरू हुन्छ, तर किन घाउ क्लट लाग्दा दुख्छ सर? पिगमेन्टेसन भएको के हो? अलि क्लियर भएन। ल, हामी मरेका कोषहरूको मा फेरि म प्रेजेन्टेसनमा गएँ, तपाईहरुलाई यसले चाहिँ सम्झिन सजिलो हुन्छ भनेर म
मरेका कोषहरू बिस्तारै बिस्तारै फालिँदै जान्छन् भनेको। मरेका कोषहरू त्यही हाम्रो छालामै रहने होइन। अब यो छालामा हामीले हेर्दै गयौँ भने सबभन्दा माथिल्लो भागको कोषहरू देख्नुभयो, सबैभन्दा माथिल्लो चाहिँ मरेको कोषहरू तलबाट मर्दै जान्छ, त्यो कोषहरू बाहिर माथि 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 पुस हुँदै जान्छ, सबैभन्दा माथिल्लो भागमा हुन्छ। प्रायसो यो यस्ता कोषहरूलाई केराटिनाइज रूपमा बस्छन्, खाँदिएर बसेका हुन्छन्। त्यही भएर हाम्रो सेन्सेसन हल्का, जति यो मरेका कोषहरू बढी हुँदै जान्छ त्यति सेन्सेसन तपाईहरुको कम हुँदै जान्छ, किनकि नर्भ एन्डिङहरूले काम गर्न छोड्छ। तर मरेका कोष बाहिरी भागमा रहन्छन् र बाहिरी भागको सबै मरेको कोष भनेको होइन। बाहिरी भागको जुन इपिडर्मिस भन्ने भाग हो त्यो चाहिँ मरेको कोष होइन, त्योभन्दा माथि चाहिँ मरेका कोषहरू रहन्छन् र हरेक दिन स्लफ अफ हुन्छ है त। यो मर्ने जन्मिनी मर्ने प्रक्रिया अनगिन्त छ। त्यही भएर तपाईले यसरी मार्नु भयो भने पनि तपाईले थोरै सफा स्किनमा पनि केही न केही पाउनुहुन्छ। त्यो चाहिँ त्यसरी स्लफ अफ हुँदै जान्छ माथिल्लो भागबाट। मैले भनिहालेँ दिनमा 500 मिलियन 5 करोड भन्दा बढी यो छालाकै कोषहरू पैदा भइरहेको हुन्छ, मरि पनि रहेको हुन्छ। बुझ्नुभयो? त्यसरी हरेक दिन त्यो 5 लाख कोषहरू त स्लफ अफ हुन पर्यो। स्लफ अफ भन्नाले छालाबाट निस्कन पर्यो। हात धुँदा त्यतिकै सहलाउँदा यस्तोमा पनि त्यो स्लफ अफ भइरहेको हुन्छ। हरेक दिन यो कन्टिन्युअस प्रोसेस हो। तर बुढेसकालमा तपाईले देख्नुहुन्छ कहिलेकाहीँ त्यो छाला अलिकति बाक्लो भएर जान्छ। कसैको छालामा चाहिँ त्यो हातै घुसार्न मिल्ने पनि हुन्छ, किनकि त्यो बाहिरी कोष मर्ने प्रक्रिया बढ्छ, पैदा हुने प्रक्रिया घट्दै जान्छ। अनि साथै मोइस्चराइजेसन पनि घट्छ, छालाको ल्याक्जिटी पनि घट्दै जान्छ। अहिले पो टनक्क छ अनि खाइलाग्दो देखिन्छ, पछि गएर लरक्क जान्छ। यो सबै चाहिँ छाला कमजोर हुँदै उमेर अनुसार कमजोर हुँदै जानाले त्यस्तो हुन्छ। अर्को उहाँले यसैमा के सोध्नु भएको थियो भने त्यो त एउटा क्लियर भयो हैन। यो चाहिँ अनगिन्ती भइरहने प्रक्रिया हो। अनि हो अर्को उहाँले के भन्नुभएको थियो, घाउ लाग्दाखेरि कसरी दुख्छ त त्यसो भए भन्नुहुन्छ। घाउ लाग्दाखेरि घाउमा चाहिँ यहाँ केही काटिसकेपछि हिलिङ हुन सुरु हुन्छ। त्यो हामी रक्त सञ्चार प्रणाली र रगत पर्दाखेरि म तपाईलाई देखाउला कसरी दुईटा भाग, यदि दुईटा भाग कुनै पनि डिस्कन्टिन्यू छ भने शरीरले बिस्तारै यसलाई जोड्ने काम गर्छ। यसमा चाहिँ रक्त कोशिकाहरूको एकदम ठुलो भूमिका हुन्छ। रक्त कोशिकाहरूले यसलाई श्रिङ्क गर्दै घाउ आफैलाई चाहिँ श्रिङ्क गर्दै यस्तो घाउ यस्तो भाग हो भने यसरी बिस्तारै बन्द हुन्छ है त। अनि घाउ त दुख्छ किनकि नर्भ एन्डिङहरू एक्सपोज हुन्छन् घाउ हुने बित्तिकै। यो घाउ भने त यही त हो नि, यो पुरै कभर एरियामा यस्तो खाल्टो हुनु घाउ भयो। अनि नर्भ एन्डिङहरू एक्सपोज भएपछि दुखिहाल्छ। अब रक्त सञ्चार प्रणालीले त्यहाँ रगत क्लट फर्मेसन भन्छौँ हामी चाहिँ, खाटो फर्मेसन हुन्छ, जसले चाहिँ बिस्तारै घाउलाई चाहिँ नजानिदो रूपले बन्द गरिदिन्छ र त्यहाँ खाटो फर्मेसन हुन्छ। कतिपय ठाउँमा दाग हुन्छ, कतिपय ठाउँमा दाग नबस्ने गरेर घाउ अटोमेटिक ठिक हुन पनि सक्छ। त्यो कति इफेक्टिभ छ यो घाउ जोडिँदै जाने प्रक्रिया भनेर त्यसमा डिपेन्ड हुन्छ है। यो हामी रक्त सञ्चार प्रणालीमा घाउ कसरी ठिक हुन्छ भनेर। अनि पिगमेन्टेसन भनेको मेलालिनोसाइट भन्ने चाहिँ हाम्रो शरीरमा जस्तै म हल्का खैरो गहुँ गोरो छाला भनेको सबैभन्दा उच्च छाला हो। न बढी कालो छ न बढी गोरो छ। बढी गोरो हुँदा के हुन्छ त, मेलालिनोसाइट भनेको यो जुन खैरो कलर पैदा गर्ने कोषहरूलाई मेलालिनोसाइट भनिन्छ। यो मेलालिनोसाइटले हाम्रो शरीरको सुरक्षा पनि गरिरहेको हुन्छ। अब यो दुनियाँमा विकिरण व्याप्त छ भनेर हामीले बुझ्न पर्छ। आयनाइजिङ नन आयनाइजिङ थुप्रै रेडिएसनहरू व्याप्त छ। सूर्यले दिने किरण आफैमा चाहिँ विकिरण हो। त्यसले हाम्रो शरीरलाई जलाउन सक्छ, आन्तरिक अङ्गलाई त तुरुन्तै हानि गर्न सक्छ। त्यसको प्रोटेक्सनको लागि पनि त छाला बसेको हो। र छालामा यो मेलालिनोसाइटले चाहिँ कति डार्क हुन्छ कति गोरो हुन्छ भन्ने कुराको निर्धारण गर्छ। अब यदि एकदमै बढी भयो भने पनि समस्या हुन्छ, किनकि भिटामिन यसले ब्लक गर्ने न हो। मेलालिनोसाइटले युभी रेहरूलाई ब्लक गरिदिन्छ र भिटामिन डी पैदा हुने प्रक्रिया ढिलो बनाउँछ। गोराहरूमा एकदमै चाँडो हुन्छ। तर अब के हुन्छ भने
सिधै अल्ट्राभायोलेट रे भित्र छिरेर शरीरलाई हानि पनि गर्न सक्छ। त्यही भएर गोराहरूमा तपाईले देख्नुहुन्छ स्किन क्यान्सर हाई मात्रामा हुन्छ। उनीहरूले भन्छन् गोराहरूको पुस्तक पढ्नुभयो र गोराहरूको देशमा जानुभयो भने घाम नताप्नु स्किन क्यान्सर हुन्छ भनेर पढाइन्छ। हेर्नुहोस्, तपाईलाई थाहा छ अस्ट्रेलियामा थुप्रै ठाउँमा ओजोन तह पाल परेर छालामा क्यान्सर भयो अरे भनेर। कुनै पनि नेपालीले घाम तापेर स्किन क्यान्सर हुँदैन। र तपाईले अर्को सिक्रेट पनि भनौँ, जति म घाम ताप्छु त्यति कालो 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 हुँदै जान्छ भन्नाले घाम शरीरमा घामले हानि नगरोस् भनेर शरीरले मेलानिनोसाइट बढी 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 पैदा गर्न लाग्छ र यो पिढी दर पिढी बढ्दै पनि जान सक्छ है। त्यही भएर जति घाम हाम्रो शरीरमा हुन्छ त्यो डढेको भन्छौँ नि हामीले, डढेको एउटा जलेको हो, दोस्रो मेलानिनोसाइट चाहिँ बढेको हो त्यो ठाउँमा। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई प्रोटेक्सन गर्नको लागि चाहिँ यो इम्युन मेकानिजम है अटोमेटिक भइरहन्छ। सिरोसिस भन्नुभयो देवेन्द्र सञ्जल सर। यो सिरोसिस होइन, सोरियासिस भन्ने एउटा रोग हुन्छ, खतरनाक छालाको रोग हो। यो चाहिँ अटो इम्युन रोग हो। अटो इम्युन भन्नाले आफ्नो शरीरले आफैलाई मार्ने। अब तपाईलाई सुन्दाखेरि अचम्म लाग्ला, अब यो दुनियाँमा अटो इम्युन रोग बढ्दै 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 जानेछन्, यो रोकिनेवाला छैन। किनकि हामीले के गरिरहेछौँ अहिले, आफैले हानि गर्ने काम गरिरहेछौँ है। केले खानपिनले, जीवनशैलीले, विकिरणले, मोबाइल इन्टरनेटले, यो सबैले चाहिँ विकिरण बढाउनेदेखि केमिकलहरू बढाउने बाहेक मात्रै त हो नि। जङ्क फुडहरू भयो, प्रकृतिबाट हामी एकदम टाढा भइसक्यौँ। हामी माटोमै खेल्न पर्छ, हिलोमै खेलेर हुर्किन पर्छ, घाँसपात गरेरै हुर्किन पर्छ। यो नै प्रकृतिसँगै हुर्किन पर्छ हामीले। प्रकृतिसँग हुर्किनु भनेको माटोमा लाखौं किसिमका ब्याक्टेरियाहरू, किटाणुहरू हुन्छन्। त्यो किटाणुहरूसँग सङ्घर्ष गरेर हुर्किने हो। ती मध्ये केही किटाणुहरूले हाम्रो शरीरलाई फाइदा गरिरहेको हुन्छ भने केही किटाणुहरूले हामीलाई हानि पनि गरिरहेको हुन्छ। त्यो हानि गर्ने किटाणुसँग हामी हुर्किँदा के हुन्छ भने शरीरले रोग प्रतिरोध शक्ति बढाउँछ। त्यो किटाणुको विरुद्धमा रोग प्रतिरोध शक्ति बढ्छ। हेर्नु, सिक्रेट यस्तो छ यो रोग प्रतिरोध शक्तिको। तपाईँ जसरी हुर्किनुहुन्छ अति फोहोरमा हुर्किनुहोस् भन्न खोजे होइन। माटो छुट्टै तरिकाले बने हुन्छ, घाँसहरू छुट्टै तरिकाले हुन्छन्, थुप्रै घाँसहरूको जरा छुट्टै तरिकाले हुन्छ, भटमासको जरा छुट्टै तरिकाको हुन्छ। हरेक चिजमा छुट्टै छुट्टै किसिमका किटाणुहरूले त्यो चिज चाहिँ पैदा भएको हुन्छ। अब त्यसमा हामी हुर्क्यौँ भने त्यहाँबाट दुई किसिमका फाइदा हुन्छन्। एउटा, राम्रो ब्याक्टेरिया हाम्रो शरीरले प्राप्त गर्छ र हाम्रो शरीरको इम्युन सिस्टम, रोग प्रतिरोध शक्ति। वास्तवमा हाम्रो शरीरको रोग प्रतिरोध शक्ति भनेको किटाणुहरूले दिने हो हामीलाई। यो अचम्मको कुरो छ। हेर्नुहोस्, हाम्रो शरीरको रोग प्रतिरोध शक्ति अर्कोले दिनुपर्छ। 70% रोग प्रतिरोध शक्ति किटाणुले पैदा गर्ने हो हाम्रो शरीरमा। किटाणु, जीवाणु आदिले पैदा गर्ने हो। मेरो शरीर 100 केजी को छ भने 50 केजी ब्याक्टेरियाहरुकै हो, अर्को 50 केजी मात्र मेरो वेट हो। यस्तो शरीर छ। अनि त्यो मैले म भनेर जुन घमण्डी गर्छु, वास्तवमा म त म हैन रहेछ। ब्याक्टेरिया पनि म रहेछ, भाइरस पनि म रहेछ, त्यसमा पनि लाखौं प्रकारका ब्याक्टेरिया भाइरस पनि म रहेछ। तिनीहरु नहुने त म भोलिको भोलि नै मर्छु। यस्तो छ अहिलेको अवस्था। रोग प्रतिरोध शक्ति के हो भन्नु होला। त्यो रोग प्रतिरोध शक्ति बढाउने किसिमको किटाणुहरु पनि यो घाम, हावा, पानी, माटो यस्तोमा खेल्दा शरीरले प्राप्त गर्छ भने अन्य रोग लगाउने किटाणुहरु प्रति पनि हामी एक्सपोज हुन्छौं। एक्सपोज हुने बित्तिकै शरीरमा एन्टिबडीहरु बन्छ। त्यो एन्टिबडी कति केही समयको लागि, कति चाहिँ लामै समयको लागि जीवन पर्यन्त शरीरमा रहन्छ र त्यसले त्यो ग्रुपको सबैसँगबाट जोगाइदिन्छ। हेर्नुस्, त्यो अब एउटा किटाणु प्रति म एक्सपोज भएँ भने त्यो सम्पूर्ण ग्रुप प्रति म चाहिँ इम्युन भएर निस्कन्छु। त्यही भएर त्यस्तो रोग लाग्दाखेरि, त्यस किसिमका किटाणुहरु फेरि आउँदाखेरि मलाई रोग लाग्दैन। जस्तै हिजो भर्खर एउटा वैज्ञानिकले अनुसन्धानमा के भन्नुभयो भने यदि तपाईले कुनै पहिला भ्याक्सिन लिनु भएको छ है, ट्युबरक्युलोसिस आदि इत्यादिको भ्याक्सिन लिनु भएको छ भने पनि तपाई कोरोनाबाट मर्ने सम्भावना तपाईको कम हुन्छ भनेर भन्नुभयो। त्यसै अर्को वैज्ञानिकले के पत्ता लगाउनु भने यदि हाम्रो समाजमा डेगी भन्ने जुन रोग छ, ज्वरो छ, यदि भइसक्या छ कसैलाई भने त्यसले पनि रोग प्रतिरोध शक्ति बढाउने रहेछ।
अब हेर्नुहोस्, त्यही भएर सबै चिज प्रति एक्सपोज हुँदै हामी मिलेर अगाडि बढ्यौँ भने हाम्रो चाहिँ स्वास्थ्य राम्रो हुने हो। हाम्रो अहिलेको टार्गेट के छ भने विश्वको आफू बाहेक अर्कोलाई मारिदिइहाल्ने है, मै खाउँ मै बाँचु सुख सुहायल मोज म गरौँ भने जस्तै म मात्रै बाँच्ने, म जस्तै मात्र बाँचुन्, अरू सबै मरुन्। अझै वेस्टर्न कन्ट्रीमा तपाईँ जानु भने त त्यो सर्फेस, त्यो भुइँ भाँडा जे पनि युज गर्ने छ त्यसलाई त यति केमिकल लगाएर धुन पर्छ ताकि एउटा पनि कीटाणु नबचोस्, एउटा पनि कीटाणु नबचोस्। अब कीटाणुसँग शरीर एक्सपोजै छैन अनि रोग प्रतिरोध शक्ति कम भएर जान्छ। त्यही भएर तपाईहरुले देख्नु भएको छ विश्वभरि मेनली वेस्टर्न वर्ल्डमा कोरोनाले पनि मान्छे मर्ने दर उच्च छ। हेर्नुस्, बच्चादेखि जवानहरू पनि मरिरहेछन्। हाम्रो देशमा त्यस्तो साह्रो चाहिँ छैन। यसको अर्थ कोरोना रोग होइन, कोरोनाले मार्दैन हामीलाई भन्नु खोजेको होइन, तर हामी त्यसरी हुर्केपछि रोग प्रतिरोध शक्ति चाहिँ ब्यालेन्स रहन्छ। हामी हुर्किनै पर्छ। अब यसलाई कसरी तपाईले बुझ्न सक्नुहुन्छ भने यदि मलाई बच्चैदेखि फाइट खेल्न सिकाएको छ, मैले बच्चाहरूसँग फाइट गर्दै गर्दै हुर्किन् भने म फाइटर भन्छु। भोलि दुई चार जना आएर यसो हप्कायो भने पनि म डिफेन्स, आफूलाई डिफेन्स गर्न सक्षम हुन्छु नि। किन भन्दाखेरि बच्चैदेखि त्यसरी म हुर्की। अब बच्चैदेखि तपाईलाई पसलमा राखेर हिसाब गर्न तपाईलाई राखेको छ भने तपाई बिजनेसम्यान बनेर हुर्किनुहुन्छ। यसको ठूलो तपाईले उदाहरण पाउन सक्नुहुन्छ। जस्तै माडवारीहरुमा जन्मजातै बिजनेस कसरी आउँछ त भन्दाखेरि झन् त्यसरी नै हुर्काइन्छ। ल हिसाब गर्छ, ल यहाँ हेल्प गर्छ, ल यो क्याल्कुलेट गर्दै त त्यसलाई कति दिन छ हेर त। त्यसले गर्दाखेरि त्यो गुणको विकास हुन्छ। त्यस्तै कीटाणुहरुसँग पनि हाम्रो शरीर हुर्किनै पर्छ। हुर्किरह्यो भने त्यो कीटाणु प्रति हाम्रो चाहिँ रोग प्रतिरोध शक्ति ठीक भइरहन्छ र हामी ब्यालेन्स रूपले हुर्किन्छौं। अब सोरियासिस भनेको के हो भने यसरी जब हाम्रो शरीर थुप्रै कीटाणु प्रति चाहिँ एक्सपोज भएको हुँदैन, एक्सपोजै नभएपछि के हुन्छ, अब अचानक कुनै कीटाणु प्रति हाम्रो शरीर एक्सपोज भयो भने अचानक हाइपर रियाक्सन दिन्छ। हेर्नुस्, कसैले फाइट गर्नै सिकेको छैन, जिन्दगीमा झगडै गरेको छैन भने एक्कासी एउटा झगडा हुँदाखेरि त उ त एउटा कुनामा बसेर रुँदैन, जिन्दगी हार्छ नि। त्यस्तै हाम्रो शरीरमा चाहिँ अटो इम्युन रियाक्सन पैदा हुन्छ भन्नाले शरीरको सिस्टमै गडबड हुन्छ। अब यो सिस्टम कस्तो हो भने यो खतरनाक हो, यसलाई चाहिँ मैले एट्याक गरेर खान पर्छ, यसलाई मार्न पर्छ भनेर शरीर र शरीरको रोग प्रतिरोध शक्तिले बुझ्न पर्छ। हाम्रा श्वेत रक्तकोष र अन्य हाम्रो इम्युन मोडुलेटरले पनि त्यो बुझ्न पर्छ। अब कहिलेकाहीँ सोरियासिसमा के हुन्छ भने हाम्रो शरीरले कीटाणु हो भनेर हाम्रै शरीरलाई मेनली चाहिँ स्किनलाई एट्याक गरिदिन्छ र स्किनमा अटो यो इम्युन कम्प्लेक्सहरू जम्मा हुन्छन्, जसले गर्दाखेरि छालाहरू चाँडै कत्ला पर्ने र घाउ हुने, दाग धब्बाहरू देखिने हुन्छ। अब हाम्रो छालाको उमेर 3 महिना छ भने त्यो छालाको उमेर 3 दिनको हुन्छ। 3 दिनमै छाला मर्न सुरु हुन्छ। त्यही भएर त्यसले कत्ला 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 देखाउँछ। यसलाई चाहिँ सोरियासिस भनिन्छ। यो अटो इम्युन रोग हो, शरीरलाई एट्याक गर्ने रोग हो। अब यसलाई बिस्तारै ब्यालेन्स गर्दै जानुपर्छ। मैले अहिले यत्रो भूमिका किन माने भन्दाखेरि त्यसरी हुर्केको शरीरमा अटो इम्युन रियाक्सनहरू हुने सम्भावना एकदमै कम हुँदो रहेछ। त्यही भएर हामी घाँसपात, कोदालो, माटो, हिलोमै हुर्किन पर्छ। त्यसले चाहिँ इम्युन फङ्सनलाई ब्यालेन्समा राख्छ। ब्यालेन्समा राख्यो भने कुनै पनि एक्सपोज हुँदाखेरि ठूलो रोग पैदा हुँदैन है। सोरियासिस पनि त्यस किसिमको रोग हो। त्यही भएर त्यसलाई हामीले पहिला त इम्युन सिस्टमलाई ब्यालेन्स राख्ने काम गर्न पर्छ। त्यस किसिमका थेरापीहरू, उपचार पद्धतिहरू, प्राकृतिक उपचार पद्धतिहरू छन्, लिन पर्छ। र व्हिट ग्रास जुस, डिटोक्सी, लिभर स्ट्रङ लिभ यस्ता किसिमका औषधिहरू हामीले सप्लिमेन्टहरू हामीले प्रयोग गर्न सक्छौं र यसको एउटा उपचार पद्धति चाहिँ प्राकृतिक चिकित्सामा एकदमै सक्सेसफुल छ। 80% रोगहरू सोरियासिसको ठीक हुन सक्छ। युवाजीको म अनम्युट गरौँ है त, कसरी अनम्युट गर्ने मलाई थाहा। मैले ठाउँनिर नसा सुन्निएको, यसको लागि के गर्नुपर्छ? हर्निया हुने ठाउँतिर नसा सुन्निनु भनेकै हर्निया भएको हुन सक्छ हजुरलाई।
त्यही भएर सन्दीपजीले तुरुन्तै गएर भिडियो एक्सरे गर्ने। भिडियो एक्सरे दुई प्रकारले गर्नुपर्छ, एउटा चाहिँ सुतेर है, दोस्रो उठेर र खोकेर। यदि उठेर र खोकेर त्यसमा केही कहिलेकाहीँ हर्निया चाहिँ सानो हुनसक्छ, उठेर खोकेर भिडियो एक्सरे गरेर पनि पक्कै देखिन्छ। त्यसपछि के गर्ने म भन्छु हजुरलाई, यदि देखियो भने है त। यो सर मेरो टाउको दुख्छ धेरै अनि हेयर फल ज्यादा हुन्छ, कपाल झर्न कसरी रोक्नु सकिन्छ? मैले भनिहालेँ, शरीरमा छालामा रक्त सञ्चार, मेनली चाहिँ स्काल्पमा रक्त सञ्चार बढाउने किसिमका उपचारहरू हामीले लिनुपर्छ। त्यसको लागि हेयर मसाज पनि एकदम राम्रो हो, कपालको मसाज गर्ने तेलले। र मैले यहाँ अहिले 2-4वटा सप्लिमेन्टहरूको कुरा गर्छु, त्यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र टाउको दुख्नुको मुख्य कारण पानी कम पिउनु पनि हुनसक्छ, अन्य कारणले पनि टाउको दुखिया हुनसक्छ। यो कारण चाहिँ हामीले पत्ता लगाउनु पर्छ। मेनली चाहिँ रक्त सञ्चार हुने, जुन चाहिँ स्काल्पमा रक्त सञ्चार हुने प्रक्रिया रोकिदा अथवा कम हुँदाखेरि यस्तो हुनसक्छ। त्यसमा पनि हामीले ख्याल राख्न पर्छ। अनि कोलेस्ट्रोल हाई भएका खानाहरू मेरो ह्यान्ड र फिङ्गर सबैमा चाहिँ सानो सानो बिबिरा आउँछ भन्नुभएको छ, अनि पोल्छ पनि भन्नुभएको छ। अनि चिलाउँछ होला, यदि चिलाउँछ भने यो चाहिँ स्किन एलर्जी हो। स्किनको कुनै पनि चिज प्रति एलर्जी छ तपाईँको, त्यसपछि सानो बिबिरा आउँछ, चिलाउँछ अनि रगत आउन सक्छ। यसको चाहिँ मुख्य सबैभन्दा राम्रो प्रक्रिया भनेको के चिज प्रति एलर्जी छ त्यो पत्ता लगाउने र त्यसलाई एभोइड गर्ने। कसैको साबुन कस्मेटिकै प्रति एलर्जी हुन्छ भने, कसैको खाने औषधि प्रति एलर्जी हुन्छ, कसैलाई फङ्गस प्रति एलर्जी हुन्छ। यो कुन चाहिँ सिजनमा हुन्छ, यस्तो चिजहरू मुख्य चाहिँ हामीले बुझ्न पर्छ। यदि कसैलाई सिजनल छ भने पोलेन एलर्जी हुनसक्छ। पोलेन भन्नाले फुलबाट निस्कने परागकणहरूको एलर्जी पनि हुनसक्छ। त्यो चाहिँ सर्टेन सिजनमा मात्रै हुन्छ। त्यही भएर दम पनि त्यो सिजनमा बढ्ने कारण त्यही भएर हो। अब कसैको चाहिँ ढुसीहरूसँग एलर्जी हुन्छ, केसँग एलर्जी छ त्यो पत्ता लगाउनु पर्छ र एलर्जी गराउने चिजबाट या त बच्नु पर्यो या इम्युन हुनु पर्यो। अब यसको सबैभन्दा सजिलो भनेको कम्प्रिहेन्सिभ एलर्जी प्यानल भन्ने एउटा टेस्ट हुन्छ, रगतबाट गरिने छालाको टेस्ट हो, जसले चाहिँ एलर्जीहरू हाम्रो शरीरसँग कुन चिजहरू चाहिँ सुइटेबल हुँदैनन् हाम्रो शरीरलाई, एकदमै शरीरले रियाक्सन देखाउन सक्छ, टक्कै देखाइदिन्छ। त्यो चिजहरू नखाने नगर्ने है, सरल कुरो छ। अर्को प्रश्न छ, 13 वर्षको बाबु बोल्न नि नसक्ने र हिँड्न पनि नसक्ने भएको र पहिलो खुट्टा टेके जस्तो हुँदैन र हिँड्न बोल्न मिल्दैन। आजभोलि न्युरो हस्पिटलमा के भन्नुभएको छ, रोग बनेको हो, तर औषधि खुवाएको केही फरक भएको छैन र पिसाबमा पनि खराब देखेको छ, के कारणले हुन्छ भने? अब कति वर्षको हो? 13 वर्षको बाबु हो रे सर। अनि अचानक भएको कि कसरी भएको, यस्ता थुप्रै चिजहरू फ्याक्टर हुन्छन्। नसाको रोग छ भन्ने त भयो। अब कुन चाहिँ नसाको रोग हो? जन्मजात नसाको रोग पनि हुनसक्छ, एक्वायर्ड नसाको रोग पनि हुनसक्छ। यो जेनेटिक हो कि होइन, एक्वायर्ड हो कि, यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब त्यसको लागि तपाईँले सबै रिपोर्टहरू चाहिँ फोटो खिचेर मलाई व्हाट्सएप अथवा भाइबरमा पठाइदिनुहोस्। त्यो स्टडी गरेर मैले केही हेल्प गर्न सक्छु, रोगको कारण पत्ता लगाएर यो चाहिँ यो उपचार हुनसक्छ अथवा उपचारै हुन नसक्ने रोग हो कि, थेरापी गरे कुन चाहिँ किसिमको थेरापी गर्नुपर्छ, सप्लिमेन्ट कुन चाहिँ खानुपर्छ, म गाइड गरिदिन सक्छु हजुरलाई है त। अर्को क्वेसन छ सर, कपाल फुल्ने के अरे 25-30 इयर्समा हुन्छ अरे होइन, अनि त्यसपछि चाया पर्ने र कपाल झर्ने के कारणले हुन्छ भन्नुभएको छ? यसलाई हामीले एड्रेस गरिसकेका छौँ। मेनली चाहिँ हेयर फोलिकल, जुन रौँहरू चाँडै बुढो हुन्छन्, रौँको जराहरू चाँडै बुढो हुन्छ, त्यो चाहिँ रक्त सञ्चार र रौँको फोलिकलहरूले पोषण नपाउँदा नै यस्तो हुन्छ। त्यसलाई चाहिँ हामीले ठिक गर्नै पर्छ, चाहे त्यो मसाजबाट होस्, प्राकृतिक उपचारबाट होस्, खानपिनबाट होस्, जीवनशैलीबाट होस्, र केही सप्लिमेन्टको म अहिले कुरा गर्नेछु। त्यसले पनि यसमा हेल्प हुन सक्छ। तर यदि कपाल फुलेको मात्रै हो भने डराउनु पर्दैन। कसैको कपाल फुल्छ, कसैको फुल्दैन। मेरो अहिलेसम्म फुलिया छैन, मान्छे दङ्ग पर्छ न, तर मेरो चाहिँ कपाल नभएर मेरो चाहिँ दारी फुल्छ। टेन्सन। अब त्यसलाई तपाईँले ठुलो बनाउने कि सानो बनाउने? मलाई त जति फुलोस्
मलाई त फुलेर यसो बुढो देखियो मान्छेले भन्ने बित्तिकै मानुस मैले ओहो यत्रो बुढोले भने भन्ने मेरो सोख थियो तर के गर्नु ठ्याक्कै उल्टो भयो अब महेन्द्र सिंह धोनी हेर्नुस् उसको उहिलेदेखि फुलिया छ है त्यही भएर थुप्रै व्यक्तिहरुको चाँडै फुल्न सक्छ थुप्रै व्यक्तिको ढिलो फुल्न सक्छ त्यसमा टेन्सन नलिने तर त्यसलाई हामीले मोडिफाई गर्न सक्छौं त्यो सप्लिमेन्टमा पनि म पछि जान्छु है तर त्यति सजिलो भने जस्तो सजिलो चाहिँ छैन तर सम्भव चाहिँ छ 8 वर्षको बाबु उसको शरीरमा चाहिँ प्राय जसो घाउ खटिरा आइरहन्छ रे ज्यादा चाहिँ गर्मी महिनामा आउँछ के कारणले हो के गर्नुपर्छ भन्नुभएको छ अब दुई तीनवटा कारण हुन सक्छ एलर्जी कारण हुन सक्छ फोहोरी कारण हुन सक्छ फोहोर ठाउँमा खेल्नु कारण हुन सक्छ यो सबै हामीले पत्ता लगाउनु पर्छ यदि गर्मीमा हुन्छ भने घमौरा कारण हुन सक्छ अब यस्तो बच्चालाई साग सलाद फलफुल तरकारी प्रशस्त खुवाउने डिटोक्सिवन युज गर्न सक्नुहुन्छ हरिया परिया चीजहरु प्रशस्त खुवाउने ओ मोरिंगा तपाईले प्रयोग गर्न सक्नुहुन्छ यसले चाहिँ रगत शुद्ध गर्ने काम पनि गर्छ अब घमौरा हो भने घाममा नजाने अनि दिनको 2 पटक नुहाउने त्यसले पनि हेल्प गर्न सक्छ अब कारण के हो त्यो पत्ता लगाउनु अब कसैको चाहिँ एकदमै ठुलो घाउहरु छ भने त्यसलाई हामीले चाहिँ स्टडी पनि गर्नुपर्छ कहिलेकाहीँ त्यो छालाको स्क्रैप गरेर त्यो स्टडी गरेर कुनै कीटाणुले पनि भइरा हो कि अथवा गर्मीमा मात्रै हो भने यो घमौराले हुन सक्छ यो ठीक कुनै रोग हो यसमा खासै डराउनु पर्दैन अर्को प्रश्न अर्को क्वेशन छ सर 10 वर्षदेखि डन्डीफोर आइरहेको छ रे धेरैवटा हस्पिटलमा देखाइसक्नु भयो तर पनि धेरैवटा हस्पिटलमा देखाइसक्नु भयो रे अनि अहिले चाहिँ मैले कुन सप्लिमेन्टको प्रयोग गर्नुहुन्छ भन्नुभएको छ ड्यान्ड्रफ के कारणले डन्डीफोर आयो भन्नु पनि भएको छ डन्डीफोर कि ड्यान्ड्रफ के भन्नु भएको उहाँले डन्डीफोर 10 वर्षदेखि अब त्यसको अर्थ भर्खर जवानी छाएको छ भर्खर जवानी छाएको छ भने त खुसी हुने हो मलाई पनि खुब डन्डीफोर थियो अब कतिको डन्डीफोर चाहिँ जेनेटिक हुन्छ यदि मलाई भयो भने मेरा बच्चाहरुलाई हुने सम्भावना हुन्छ त्यो चाहिँ हार्मोनले गर्दाखेरि हो अब हार्मोन परिवर्तन शरीरमा नआओस् भन्न मिल्दैन तर हामीले के गर्न मिल्छ भने ड्यामेज मिनिमाइजेसन गर्न मिल्छ मुख्यतः हामीले के बुझ्नु पर्छ भने म टक्क तपाईहरुलाई फेरि प्रेजेन्टेसनमा लैहालेँ है त त्यो क्वेशनै बुझिन मैले चाहिँ म त्यो डन्डीफोरलाई म पहिला सिधाइदिहाल्छु अनि हामी भिटामिन डी मा जाउँला अब डन्डीफोर भने कस्तो भने यस्तो हाम्रो छालामा चाहिँ सेबम पैदा गर्ने ग्रन्थि हुन्छ जसले चाहिँ चिप्लो पदार्थ पैदा गर्छ यदि कुनै कारणवश यो ब्लक हुन गयो है छाला ब्लक हुन गयो र त्यो चिप्लो पदार्थ बढी पैदा भयो भने त्यो इन्फेक्टेड भयो भने हुने अब यसमा सबैभन्दा डन्डीफोरलाई सबैभन्दा महत्त्वपूर्ण उपचार के हो भने त्यसमा हातै नलाउने हात लाउँदै नलाउने हात लाग्यो यो इन्फेक्सन हुन्छ र झन फैलिन्छ हात लगाउनै हुँदैन र डन्डीफोर दुईटा कारणले हुन्छ ड्राई र ओइली प्रायः ओइली हुन्छ यदि ओइली हो भने साबुन पानीले तपाईले राम्रो एन्टिब्याक्टेरियल साबुन पानीले दिनको 3 पटक साबुन अनुहार धुनै पर्छ त्यसपछि हामीले रगत शुद्धि गर्ने छाला शुद्धि गर्ने म अहिले सप्लिमेन्टहरु भन्छु त्यसलाई पनि प्रयोग गर्न सकिन्छ यो इन्फ्लामेसनको प्रोसेस गरिरह्यो भने बिस्तारै यो इन्फ्लामेसनको प्रोसेस ठीक हुन्छ र यसलाई सम्पूर्ण रूपमा ठीक गर्न सकिन्छ है डन्डीफोर चाहिँ यो उमेर गएपछि अटोमेटिक ठीक हुन पनि सक्छ किनकि यो ओभर सेबम पैदा हुने प्रक्रिया चाहिँ यो मेनली चाहिँ टिन एज देखि नै सुरु हुन्छ त्यो उमेर गएपछि पनि यो अटोमेटिक ठीक हुन सक्छ हामीले चाहिँ सफाई राख्न पर्यो हात लगाउनै भएन स्टिम लिन सक्छौं हरेक दिन नीमले पनि एकदम हेल्प हुन्छ नीम पनि हामीले खान सक्छौं र साथसाथै म केही सप्लिमेन्ट भन्छु त्यसलाई पनि तपाईले प्रयोग गर्नु भने पूर्ण रूपमा ठीक हुन्छ अर्को प्रश्न युवाजी के सोधिरहनु भएको थियो अघि अचेल कसरी भिटामिन डी उपलब्ध गर्छौं के भन्नुभएको छ मैले क्वेशन बुझिन यो चाहिँ हैन भिटामिन डी कसरी पैदा हुन्छ भन्दाखेरि यदि छालामा सनलाइट पर्दाखेरि छालाले चाहिँ भिटामिन डी पैदा गर्छ छालाले चाहिँ बोसोको युज गरेर भिटामिन डी पैदा गर्छ यसलाई चाहिँ हामीले चाहिँ
पहिला पहिला के भनिन्थ्यो भने बिहान अथवा बेलुका घाम ताप्ने भनिन्थ्यो, तर आजभोलि के भयो भने बिहान अथवा बेलुका अल्ट्राभायोलेट बी भन्ने रेजहरू चाहिँ कम हुँदो रहेछ। अल्ट्राभायोलेट बी भन्ने रे कम भयो भने अनि छालामा चाहिँ भिटामिन डी पैदा हुन सक्दैन। अहिलेको नेपालको अवस्था हेर्ने हो भने प्रदूषणले बिहान बेलुका घाम तापेर भिटामिन डी पैदा हुने अवस्थै छैन, किनकि अल्ट्राभायोलेट बी भन्ने किरणै छालामा पर्न सक्दैन। त्यही भएर अहिलेको अवस्थामा हप्ताको एक दिन दिउँसोको घाम 10 देखि 2 बजेको घाम तपाईले कपडा खोलेर हप्ताको 2 घण्टा ताप्ने गर्ने, कपडा खोलेर डाइरेक्ट तेल क्रिम केही नलगाइकन ताप्ने। त्यसले चाहिँ छालामा चाहिँ भिटामिन डी पैदा गर्छ र त्यो भिटामिन डी मोर देन इनफ हुन्छ। हप्ताको 2 घण्टा कपडा खोलेर घाम ताप्नु मोर देन इनफ हुन्छ। एकै दिन पनि ताप्न सक्नुहुन्छ, फरक फरक दिन गरेर 2 घण्टा ताप्न पनि सक्नुहुन्छ। कसैलाई घामले एकदमै रिङ्गटा लाग्छ, मेनली पानी कम पिउने व्यक्तिहरुमा, त्यस्तोमा चाहिँ पानी घाम ताप्नुभन्दा अगाडि पनि पानी पिउने, घाम तापिसकेपछि पानी पिउने गर्नुपर्छ। र साथसाथै त्यो एउटा चिसो पानीको पट्टी टाउको माथि राख्नाले पनि त्यस्तो व्यक्तिहरुलाई घाम ताप्दाखेरि कुनै पनि साइड इफेक्ट हुन पाउँदैन। अर्को क्वेशन छ सर, यस्तो भन्नुभएको छ, सर खुट्टामा दादुरा आउने अनि चिलाउने के कारणले हुन्छ भन्नुभएको छ। इन्फेक्सनले नै हुन्छ प्रायसो, कहिले काहीँ जुत्ता मोजाको एलर्जीले पनि हुन्छ। अब कुन चाहिँ कारणले इन्फेक्सन भइरहेछ त्यो पत्ता लगाएर त्यसको उपचार गर्नुपर्छ। साधारण क्रिम मलमले पनि यो ठीक हुने गरेको पाइन्छ, कसैलाई एलर्जीले पनि हुन्छ। अर्को क्वेशन छ, टाउको धेरै मात्रामा दुख्छ र कपाल झर्छ, एकछिन ढल्केर उठेपछि रेङ्गटा लाग्छ, यो के कारणले होला भन्नुभएको छ। यस्तो व्यक्तिलाई चाहिँ ओ मोरिङ्गा एकदमै इफेक्टिभ हुन सक्छ। बसेर उठ्दाखेरि रेङ्गटा लाग्छ भने यो पोस्चुरल हाइपोटेन्सन भन्ने अवस्थाले हो। बस्दाखेरि मुटुले कम काम गरे, बस्दा सुत्दा मुटुले कम काम गरे पनि पुग्छ। उठ्दाखेरि शरीर अथवा मुटुले अचानक माथिसम्म पम्प गर्न पर्यो, त्यही भएर बढी काम गर्न पर्ने हुन्छ र केही सेकेन्डको लागि भन्न घुमाउन सक्छ। यो नर्मल फेनोमेना हो। तर केही कमजोर व्यक्तिहरुमा हेमोग्लोबिन कम भएका, रक्त अल्पता भन्ने रोग भएका व्यक्तिहरुमा चाहिँ अझै बढी घुमाउन सक्छ। त्यसको लागि चाहिँ हामीले ओ मोरिङ्गा युज गर्न सक्छौं, एकदमै इफेक्टिभ छ। र साथसाथै आइरन चक्कीहरु पनि हामीले खान सकिन्छ, त्यसमा यस्तो हुँदैन। यदि टाउको दुख्छ भने टाउको कुन कारणले दुखेको हो त्यो पत्ता लगाउनु पर्छ। टेन्सनले दुखेको हो कि माइग्रेनले दुखेको हो कि अथवा पानी तपाईले कम पिउनुहुन्छ त्यसको कारणले दुखेको हो कि उच्च रक्तचापले दुख्या हो कि निम्न रक्तचापले दुख्या हो कि, यो सबै पत्ता लगाएर हामीले उपचार गर्नुपर्ने हुन्छ, अँध्यारोमा ढुङ्गा हाल्नु हुँदैन। अर्को क्वेशन छ सर, स्क्रिन गोरो हुनु र कालो हुनुमा खानपिनले हो कि केही प्रब्लम हो भन्नुभएको छ। अब जन्मजातै हो गोरो हुनु र कालो हुनु त प्रायसो, तर घाम जति बढी हाम्रो छालामा हुन्छ त्यति छाला चाहिँ कालो हुँदै जान सक्छ हामी नेपालीहरुमा। त्यही भएर अनुहारमा चाहिँ घामबाट यदि तपाई चाहनुहुन्छ भने अनुहारमा चाहिँ हामीले चाहिँ सनस्क्रिन लोसन लाउन सक्छौं। अन्य शरीरमा सनस्क्रिन लोसन नलाउनुस्, म सनस्क्रिन लोसनको चाहिँ विरोधी तत्त्व हो। किनकि सनस्क्रिन लोसनले भिटामिन डी पैदा हुने प्रक्रियालाई नै रोकिदिन्छ। हाम्रो भागमा सनस्क्रिन लोसन आज मैले लाएँ भने झन्डै 2-4 महिना भिटामिन डी नै पैदा हुन सक्दैन, यस्तो खतरनाक छ। अर्को प्रश्न सर, कपाल फुले के गर्न सकिन्छ भन्नुभएको छ। यसलाई हामीले एड्रेस गरिसकेका छौं अघि। ल त्यसो भए अरु केही प्रश्न छन्? किनकि हामीले आजको क्लास पनि भ्याउन पर्छ। यसो हेर्दै जानुस्, त्यसमा आजको क्लास पनि भ्याउन पर्छ हामीले, त्यही भएर फेरि त्यसमा पनि थुप्रै प्रश्न छ। एउटा क्वेशन छ, तर यो चाहिँ रिप्रोडक्टिभ सिस्टमको सम्बन्धी छ सर, यो गरौँ कि नगरौँ? मेन्स्ट्रुअल प्रब्लमको छ। त्यो मेन्स्ट्रुएसन त्यो रिप्रोडक्टिभ सिस्टममै गरौँला। यदि महिनावारी सम्बन्धी कुनै पनि प्रश्न छ भने हामीले रिप्रोडक्टिभ सिस्टम भोलि या पर्सि हामीले कभर गर्नेछौँ। त्यसमा तपाईले सम्पूर्ण प्रश्नहरु राख्न सक्नुहुन्छ। अनि त्यसमा मैले सप्लिमेन्ट पनि हजुरहरुलाई देखाउन सक्छु नि त। अर्को कुनै प्रश्न? छ केही प्रश्न?
होइन भने आज हामी आजको सेसन तर्फ बढौँ। सर अब क्वेसन सक्यो कि के हो? छालाको ठाउँमा सेतो सेतो दुबी हुन्छ भन्नु भएको छ। यो चाहिँ रोग हुन सक्छ, हाइपोपिगमेन्टेसन। मैले अघि भनेको थिएँ जसरी हाम्रो छाला युनिफर्मली त्यो पिगमेन्टेसन भयो भने त्यसलाई चाहिँ राम्रो देखिन्छ, एउटा युनिफर्मिटी हुन्छ। घाम लाग्यो भने बढी डार्क हुन सक्छ, तर कुनै पनि कारणवश अटोइम्युन कन्डिसनले त्यो एउटा एरियाको मेलानिनोसाइट हराउँदै जान्छ, जसले गर्दाखेरि म जस्तो मान्छे पनि कुहिरो जस्तो देखिन सक्छ है त, दुबी आएको भन्छौँ नि। यो अटोइम्युन रोग हो, ठिक गर्न एकदमै गाह्रो छ, एकदम गाह्रो छ। विदिन अ इयर पाइयो भने 2-4 महिना भर्ना गरेर यसलाई रोकेर राख्न चाहिँ सकिन्छ। कसैको 20-30% को चाहिँ ठिक भएको पनि पाएको छु, भर्नै हुनुपर्छ। सर एउटा क्वेसन छ, हाइपर पिगमेन्टेसन र मालेजियामा के कारणले हुन्छ र प्रिभेन्सन कसरी गर्न सकिन्छ, यसको सोलुसन कसरी गर्न सकिन्छ होला भन्नुभएको छ। हो, यो अनुहारमा हाइपर पिगमेन्टेसन जुन देखिन्छ त्यसलाई चाहिँ मेलाज्मा भनिन्छ। मेनली महिलाहरूमा एकदमै खतरनाक रूपले यो देखा हुन्छ। तपाईले देख्नुहुन्छ मान्छे चाहिँ राम्रै हो, एकदम ब्युटिफुलै हो, तर टिक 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 सानो नजिकबाट हेर्ने भने पुरा दागै दाग हाइपर पिगमेन्टेसनहरू देखिन्छ र एउटा भागमा पनि देखिन सक्छ कसैमा। यो चाहिँ मेलाज्मा भनिन्छ। यसको थुप्रै कारणहरू हुन सक्छ। सबैभन्दा मुख्य कारण हर्मोन हो। महिलाहरूमा हर्मोन तलमाथि हुँदाखेरि यस्तो हुन सक्छ। त्यस्तै रक्त अशुद्ध हुँदा पनि यस्तो हुन सक्छ। त्यसको लागि म अहिले सप्लिमेन्टमा जान्छु, तपाईहरुलाई सप्लिमेन्ट देखाउँछु, त्यसमा हामी जाउँ है त। मेलाज्माको कारण सन पनि हुन सक्छ। थुप्रै व्यक्तिहरूलाई चाहिँ फोटोडर्माटाइटिस भन्ने कन्डिसन हुन्छ। भन्नाले सनलाइट पर्दाखेरि एकदमै चाँडै हाइपर रियाक्सन दिने, कालो हुने। यस्तो व्यक्तिहरू यदि फोटोडर्माटाइटिस छ भने घामबाट सम्पूर्ण रूपमा बस्नुपर्छ। यस्तो व्यक्तिले चाहिँ सनस्क्रिन लोसन अनुहारमा लगाउनै पर्छ। थुप्रै प्रडक्टहरू छन्, त्यसमा म तपाईलाई देखाउने छु। रक्त शुद्धि गर्ने, डिटक्स गरेर प्राकृतिक रूपले उपचार गर्ने र सप्लिमेन्ट युज गर्ने भने यो चाहिँ पूर्णतया कन्ट्रोलमा आउँछ। केही डराउनै पर्दैन मेलाज्मा छ। अरु कुनै प्रश्न छन् कि हामी थोरै प्रेजेन्टेसन यस्तो भन्नुभएको छ, छालामा मासु निक्लिनु र बढ्नु के कारणले होला भन्नुभएको छ। क्यान्सर ट्युमरले हुन सक्छ। यसलाई चाहिँ साधारण भाइरसले पनि हुन सक्छ। प्यापिलोमा भाइरस भन्छौँ हामीले चाहिँ प्रायः जसो। अब यो कारण पत्ता लगाउनु पर्छ। यदि मासु उम्रेको छ भने त्यसलाई लाइटली नलिने, तुरुन्तै गएर एउटा डर्माटोलोजिस्ट, छाला रोग विशेषज्ञलाई देखाउने। यदि जरुरत पर्छ भने बायोप्सी गर्ने, त्यसलाई काटेर स्टडी गर्ने, के कारणले हो पत्ता लगाउनु पर्छ। मासु पलाउनु भनेको साधारण समस्या चाहिँ होइन। अर्को क्वेसन छ सर, होल बडी कहिले काहीँ मासु उफ्रिन्छ, यो के कारणले गर्दा हुन्छ होला यस्तो भन्नुभएको छ। होल बडीको मासु उफ्रिने, त्यो मासु फरफराउँछ भने के भन्छ नि त्यसलाई, त्यतिकै पनि हुन सक्छ। तर यसको मुख्य कारण भनेको मिनरल्स, शरीरमा मिनरल्स नपुग्दा अथवा इम्ब्यालेन्स हुँदा हुन्छ। मेनली चाहिँ म्याग्नेसियमले यस्तो गराउन सक्छ। यदि त्यस्तो छ भने मल्टिभिटामिन, मल्टिमिनरल चक्की खाने, ओभ मोरिङ्गाले एकदम हेल्प गर्छ। म्याग्नेसियमका चक्कीहरू खाने, मालिस गर्ने, यसले चाहिँ हेल्प गर्न सक्छ फरफराउने। अर्को छ, हिन्डुल गर्न सक्दिन र बोकेर हिँड्नु पर्छ भन्नुभएको छ। अनि मासु खुलेको ठिक छ। कुनै पनि प्रश्न छ भने मेरो व्हाट्सएप भाइबरमा राख्न सक्नुहुन्छ। मैले त्यतिकै हेल्प गर्न मिल्ने भए म त्यतिकै हेल्प गरिदिन्छु। मैले कन्सल्टेसन गर्न पर्ने भए म फी लिएर अनलाइन कन्सल्टेसन पनि दिने गर्छु। म तपाईलाई फी कसरी तिर्ने, अनलाइन कसरी कन्सल्टेसन गर्ने, आधी घण्टा जति लाग्छ अनलाइन। हल्का हेडेक चाहिँ हुन्छ, किनकि मैले यहाँ तपाईलाई मेरो अगाडि बसेर गर्ने प्रक्रियाहरू, तपाई त्यहाँ एकजनाले क्यामेरा समात्ने र अर्को मेरो असिस्टेन्ट बनेर मैले भने अनुसार उहाँमा गरेर मलाई देखाउनु पर्ने हुन्छ। हेडेक खाले हो। सर एउटा क्वेसन यस्तो छ कि अचानक कहिले काहीँ होल बडीमा डाबर आउँछ र रातो हुन्छ र चिलाउँछ, यो के कारणले होला भन्नुभएको छ। 100% एलर्जी हो। एलर्जी केले गर्छ पत्ता लगाउने, त्यसबाट बच्ने र साथसाथै एकदमै सिभियर एलर्जी भयो भने सिट्रिजिनका ग्रुपका लेभोसिट्रिजिन अझै राम्रो। यस्तो चाहिँ हामीले चाहिँ औषधिहरू खाएर त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। तर शरीरलाई शुद्ध गर्यो भने चाहिँ
यो रोग चाहिँ बाट पूर्ण रूपमा मुक्त हुन सकिन्छ। सर अब लास्ट एउटा क्वेसन लिउँ न अनि त्यसपछि चाहिँ आजको सेसन स्टार्ट गरौँ होला है। पिरो खाँदा मलद्वारमा पोल्ने गर्छ, यसको लागि के गर्न सकिन्छ होला भन्नुभएको छ। यस्तो व्यक्तिले पिरो पनि खान हुन्न, मासु पनि खान हुन्न। मांसाहार खानै हुँदैन, जङ्क फुड खानै हुँदैन, अनि पिरो छुनै हुँदैन। अटोमेटिक ठिक भएर जान्छ। यो तीनवटा चिज छोड्नुहोस्, अटोमेटिक ठिक हुन्छ। जङ्क फुड तारे भुटेको यस्तो खाँदै नखाने, माछा मासु छुँदै नछुने, पिरो छुँदै नछुने, पानी प्रशस्त पिउने, अनि घाँसपात प्रशस्त खाने, सागपात फलफुल तरकारी सलाद, अटोमेटिक ठिक हुन्छ। ल सर अब चाहिँ आजको क्लास स्टार्ट गरौँ होला। म यो इन्ट्रिमेन्ट यो छालाको लास्ट हिजो अलि फास्ट सिद्धा थिएँ, त्यसलाई म सुरु गरेर अगाडि बढ्न चाहन्छु। हामी आजको सिस्टममा इन्ट्री गरौँ। हुन्छ सर। यस्तो कुनै दाग स्क्रिन देखिया छ? देखिरहेको छु सर। देखिरहेछ। ल यस्तो कुनै पनि दाग यदि तपाईहरूले हाम्रो छालामा देख्नुभयो भने यो मेलानोमा पनि हुनसक्छ, खतरनाक खालको क्यान्सर हो। यदि यसको सेप इरेगुलर यस किसिमको छ भने यो पक्कै चाहिँ क्यान्सर हुनसक्छ। यसलाई नजिकबाट क्यामेराले आफ्नो स्मार्टफोनले फोटो खिचेर तपाईँले हेर्न सक्नुहुन्छ। यदि यस्तो दाग बढिरह्यो भने यो खतराको सिग्नल हुनसक्छ। हामीले यस्तोबाट चाहिँ तुरुन्त डर्माटोलोजिस्टलाई भेटेर हामीले अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। अब छालाका रोगहरूमा सबैभन्दा महत्त्वपूर्ण केही चिजहरू म तपाईँहरूलाई देखाउन जाँदैछु। व्हिट ग्रास यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। व्हिट ग्रासको पाउडर छ, अथवा आफूले व्हिट ग्रास आफैले पैदा गरेर पनि हामीले व्हिट ग्रास खान सक्छौँ। व्हिट ग्रास कसरी बनाउने त्यो एउटा साधारण प्रक्रिया छ। त्यसरी व्हिट ग्रासले पनि एकदमै हेल्प गर्छ, किनकि यसमा थुप्रै यस्ता तत्त्वहरू हुन्छन् जुन चाहिँ छालाको स्वास्थ्यको लागि एकदमै जरुरी तत्त्वहरू व्हिट ग्रासमा पाइन्छ है। यसले रक्त सञ्चारलाई उत्तम गर्छ, शरीरको रोग प्रतिरोध शक्तिलाई पनि राम्रो गर्ने हुनाले यो छालाको निम्ति एकदमै महत्त्वपूर्ण एउटा सप्लिमेन्ट हो। एलोभेरा हाम्रो शरीर रगत शुद्ध गर्न, आन्द्राका रोगमा, अल्सरहरूमा, छालाका रोगमा लगाउन, फ्रेसै लगाउन पनि सकिन्छ। एकदमै राम्रो चिज हो, शरीरलाई एकदम ब्यालेन्स गर्छ र आन्द्राभित्र भएका थुप्रै रोगहरूमा, यो थुप्रै किसिमका घाउमा यो सिधै खान सकिन्छ। एलोभेरा जुस ओरेन्जको छ, त्यसलाई हामीले प्रयोग गर्न सकिन्छ। एकदमै राम्रो। सोरियासिस होस् कि छाला चिलाउने एलर्जी एक्जिमा होस् कि डन्डी फोर होस् कि सम्पूर्णमा यो एकदमै प्रभावकारी छ है। डिलिपो पनि कसैलाई चाहिँ छालाको जस्तै फङ्गल इन्फेक्सनहरू, थुप्रो छाला चिलाउने, सोरियासिसहरू, डन्डी फोर आइरहनेमा डिलिपोले पनि हेल्प गर्छ। हुन त मुख्यतया चाहिँ कोलेस्ट्रोल बढेको, लिपिड प्रोफाइलहरू मेन्टेन गर्नलाई प्रयोग हुन्छ, तर यस्तो छालाको रोगमा पनि एकदमै प्रभावकारी छ। मोरिङ्गा त मैले भनिहालेँ छालाको निम्ति एकदमै वरदानै हो। यसमा एन्टी इन्फ्लामेटरीदेखि एन्टिअक्सिडेन्टदेखि मल्टिभिटामिन, मल्टिमिनरल, छालालाई जे चाहिन्छ सब चिज छ है यसमा। त्यही भएर मोरिङ्गा पनि हामीले युज गर्न सक्छौँ। फ्रुट फाइबरले चाहिँ शरीरमा चाहिँ फाइबरको सप्लिमेन्ट दिन्छ, जसले गर्दाखेरि आन्द्रालाई सफा राख्न योभन्दा राम्रो केही पनि छैन। र आन्द्रा सफा भएपछि छाला अटोमेटिक सफा हुन्छ। यो चाहिँ मेरो एक्सपिरियन्स। अनि जिन्सेङले पनि छाला र मेनली चाहिँ हेयर प्रब्लमहरू छ भने त्यसलाई पनि एकदमै हेल्प गर्छ। डिटोक्सिगन त चाहिन्छ नै, कुनै पनि रोगमा तपाईँले डिटोक्सहरूलाई गर्न सक्नुहुन्छ। कुनै पनि रोगमा डिटोक्स गर्न सक्नुहुन्छ र छालाको रोगमा त डिटोक्स गर्नै पर्छ। यो चाहिँ मस्ट नै हो। डिटोक्सिगनलाई हामीले त्यसको लागि युज गर्न सक्छौँ। टोटल एन्टिअक्सिडेन्ट यदि मोरिङ्गा सोरिङ्गा डिटोक्स खाइरहनुहुन्छ भने यसको जरुरत पर्दैन। यदि मोरिङ्गा र डिटोक्सिगन खाइरहनु भएको छैन भने एन्टिअक्सिडेन्ट छ भने खान सक्नुहुन्छ। तर डिटोक्सिगन र मोरिङ्गा पनि इफेक्टिभ हुन सक्छ है छालाको रोगमा। र ओरेन्जका अब जस्तै कसैलाई ड्यान्ड्रफ छ भन्नुभएको छ, एन्टी ड्यान्ड्रफ स्याम्पूहरू, प्राकृतिक रूपका एन्टी ड्यान्ड्रफ स्याम्पूहरू हुन्छन्, सोपहरू, डन्डीफोरको लागि टर्मेरिक फेसियल किटहरू छ, यसको पनि हामीले प्रयोग गर्न सक्छौँ। यदि फोटोडर्माटाइटिस छ भने सनस्क्रिन लोसन अनुहारको लागि मात्र युज गर्नुहोस्, अन्य चिजको लागि युज नगर्दा राम्रो। यसरी चाहिँ हामीले फाइदा लिन सक्छौँ। यो सर्टकटमा हामीले आजको सिद्धान्त र आजको मेन सेसनतिर हामी इन्ट्री गरौँ।
आज हामीले श्वास प्रश्वास प्रणाली अध्ययन गर्दैछौँ। यसलाई चाहिँ रेस्पिरेटरी सिस्टम पनि भनिन्छ। रेस्पिरेटरी सिस्टम अर्थात् श्वास प्रश्वास प्रणाली। ल हामी श्वास प्रश्वास प्रणालीमा एन्ट्री गरौँ है त। अब हामीले श्वास प्रश्वास भन्नाले फ्या फ्या श्वास फेर्दिनै भनेर प्रायःले बुझ्छौँ, तर त्यस्तो होइन है। अचम्मको कुरो पहिल्यै अचम्मको कुरोबाट सुरु गरौँ। श्वास प्रश्वास प्रणाली भन्नुको अर्थ फ्या फ्या श्वास फेर्नु मात्र, श्वास लिनु र फ्याल्नु मात्र होइन। यो श्वास लिने र फाल्ने प्रक्रिया जसमा श्वास लिइन्छ र फ्याँकिन्छ। अक्सिजन बढी भएको हावा लिन्छ, कार्बन डाइअक्साइड बढी भएको हावा फ्यालिन्छ। यसलाई चाहिँ ब्रिदिङ, यो चाहिँ एक्सटर्नल रेस्पिरेसन हो भन्नाले ब्रिदिङ मात्रै हो, श्वास प्रश्वासको प्रक्रिया मात्रै हो। तर यो रेस्पिरेसन बाहिर मात्र, यो छाती र फोक्सो भित्र मात्र हुने होइन। वास्तवमा रेस्पिरेसन श्वास प्रश्वास प्रक्रिया कोष कोषमा भइरहेको हुन्छ है। कोष कोषमा चाहिँ यो प्रक्रिया, अब हामीले सास लिन्छौँ, सास लिँदाखेरि अक्सिजन बढी भएको अक्सिजन लिन्छौँ, छाती फैलिन्छ, फेरि कार्बन डाइअक्साइड बढी भएको फ्याल्छौँ। फोक्सोमा चाहिँ कार्बन डाइअक्साइड र अक्सिजनको एक्सचेन्ज हुन्छ। त्यो एक्सचेन्ज के को लागि हुन्छ? ताकि रगतले चाहिँ शुद्ध रगत भन्नाले अक्सिजन बढी भएको रगत हाम्रो शरीरमा कोष कोषमा फैलाओस्। त्यो किन फैलाउने? त्यो हाम्रो कोष कोष तन्तु तन्तु कोष कोषमा अक्सिजन पुगेपछि त्यहाँ हाम्रो मेनली कोषहरूमा भएको माइटोकन्ड्रियामा चाहिँ ग्लुकोज जल्न सुरु हुन्छ। ग्लुकोज जलेर एडिनोसिन ट्राइफस्फेट अर्थात् माइटोकन्ड्रियाले चाहिँ एटिपी, यसलाई सर्टकटमा एटिपी भनिन्छ, यो चाहिँ मेटाबोलिजम हो। यो मेटाबोलिजम हुँदाखेरि अक्सिजन चाहिन्छ। त्यो प्रक्रिया चाहिँ वास्तवमा ट्रु रेस्पिरेसन हो। वास्तवमा श्वास प्रश्वास त कोष कोषमा हुँदो रहेछ। यो इनर्जी बन्नको निम्ति, शरीर चलिरहनको निम्ति, चाहे त्यो न्युट्रलमा होस्, बस्दा सुत्दा बेसल मेटाबोलिक अवस्थामा होस्, या काम गर्दाखेरि एक्सर्साइज गर्दाखेरि ठुलो प्रक्रियामा होस्, हाम्रो शरीरले चाहिँ कोष कोषमा इनर्जी पैदा गरेकै हुनुपर्छ माइटोकन्ड्रियाले। माइटोकन्ड्रिया त्यसैको निम्ति बनेको। यसलाई चाहिँ हामी सेलुलार रेस्पिरेसन अर्थात् कोष कोषमा हुने श्वास प्रश्वास प्रक्रिया भन्छौँ। यो नै ट्रु रेस्पिरेसन हो। बाहिरबाट त हामीले छाला, यो के अरे फोक्सोबाट त हामीले हेल्प गरेको मात्रै हो। त्यही भएर श्वास प्रश्वास दुई प्रकारले भयो। एउटा भित्र श्वास, एउटा हामीले श्वास लिने फोक्सोको मात्रै भयो। दोस्रो त्यो फोक्सोबाट रगतमा मिसिएर कोष कोषमा जाने र कोषले शक्ति पैदा गर्न त्यसलाई युज गर्ने। यो नै ट्रु रेस्पिरेसन हो है। अब श्वास प्रश्वास प्रक्रिया कसरी हुन्छ, यसले के गर्छ, हामीले बुझ्नु जरुरी हुन्छ। अब हाम्रो, मैले भनिहालेँ, हाम्रो कोष कोषमा शक्ति पैदा हुनको निम्ति अर्थात् हाम्रो गाडी चल्नको निम्ति, हामी बाँचिरहन निम्ति चाहिँ सेलुलार रेस्पिरेसन हुनै पर्दो रहेछ। र सेलुलार रेस्पिरेसन, त्यो इनर्जी पैदा हुने, शक्ति पैदा हुने प्रक्रियाको निम्ति अक्सिजन जरुरत पर्दो रहेछ। हरेक तन्तु र कोषहरूमा यो जरुरत छ। त्यस्तै त्यहाँबाट भएको कार्बन डाइअक्साइड फेरि फोक्सोमा ल्याएर त्यसलाई पर्फ्युजनबाट, फोक्सोबाट श्वास प्रश्वासको माध्यमबाट फ्याँक्नु जरुरी छ। किनकि कार्बन डाइअक्साइड बढी भयो भने फेरि शरीर अम्लीय हुँदै जान्छ र फेरि मृत्यु हुन्छ। यस्तो छ। हरेक सेकेन्ड सास लिन पर्ने कारण त्यो हो। हरेक मिनट हामीले 18 देखि 21 पटक श्वास लिने फाल्ने गरिरहेका हुन्छौँ। यसलाई चाहिँ ब्रिदिङ रेट भनेर भनिन्छ है। अब हामीले के बुझ्नुपर्छ भने अक्सिजन जुन श्वास लिन्छौँ हामीले, त्यसले चाहिँ कोष कोषमा पुग्छ र यो मेटाबोलिक फङ्सन भन्छौँ, यो जलाउने प्रक्रिया, जलाएर शक्ति पैदा गर्ने प्रक्रिया, यसमा चाहिँ मेटाबोलिक फङ्सनमा चाहिँ यसले हेल्प गर्दो रहेछ। र यो शरीर त्यसपछि कोषहरूबाट जुन कार्बन डाइअक्साइड पैदा हुन्छ त्यो फोक्सोमा आएर फेरि त्यसलाई फ्याँक्न पर्छ। होइन भने शरीरमा चाहिँ अम्लीयपन पैदा हुन्छ र शरीरको मृत्यु पनि हुनसक्छ। कार्बन डाइअक्साइडले चाहिँ अम्लीयपन बढाउँछ। यो चाहिँ मेन फङ्सन हो है त। फोक्सोबाट, नाकबाट लिएर फोक्सोमा लाने, त्यहाँबाट कोष कोषमा लाने, कोष कोषमाबाट भएको फेरि फोक्सोमा ल्याउने, नाकबाट फ्याँक्ने। यो हो ट्रु रेस्पिरेसन। भन्नुको अर्थ नाक र फोक्सो, फोक्सोबाट कोष,
कोष तन्तुबाट फेरि फोक्सो अनि नाकबाट फ्याल्ने, यसलाई चाहिँ ट्रु रेस्पिरेसन अर्थात् वास्तविक श्वास प्रश्वास प्रक्रिया भनिन्छ। अब आउनुहोस् हामीले हेरौँ मुख्य श्वास प्रश्वास प्रक्रिया चाहिँ गर्ने अङ्गहरू के हुन्। हामी चाहिँ माथिल्लो भागमा अब जाँदैछौँ, कोषहरूको हामी जाँदैनौँ, त्यो मेटाबोलिजममा अन्तर्गत पर्दछ। अब यो अङ्गहरू के छन्, कसरी बस्छन् हामीले हेरौँ। यो हाम्रो नाक हो, नाकबाट श्वास लिने ठाउँलाई चाहिँ हामी नोस्ट्रिल भन्छौँ, जुन नाकको प्वालहरू। त्यसपछि त्यसलाई कन्डिसन गरेर पछाडि भित्र लानुपर्छ भन्नाले जसरी एयर कन्डिसन हाम्रो घरमा हुन्छ, हामी जन्मिँदै एयर कन्डिसन लिएर जन्मिया छौँ। लिएको हावा तातो हुन सक्छ, चिसो हुन सक्छ हैन, जाडोमा चिसो हुन्छ, चिसो ठाउँमा अझै चिसो हुन्छ, गर्मी ठाउँमा र गर्मी सिजनमा तातो हुन सक्छ। त्यसलाई लिएपछि हाम्रो यो मेनली चाहिँ नेसल क्याभिटी भित्र साइनसहरू हुन्छ, त्यसले चाहिँ त्यसलाई एयर कन्डिसन गर्ने काम गर्छ है त। त्यसलाई आफ्नो शरीरलाई जति जरुरत छ त्यसैमा ढाल्ने काम गर्छ। त्यति मात्र हैन, धुवा धुलो हुन सक्छ, अन्य पोलुटेन्टहरू हुन सक्छन्, किनकि हाम्रो जुन मोडर्न समाजमा बस्छौँ धुवा धुलो त छ नै, त्यसलाई पनि फेरि फिल्टर गर्नुपर्ने हुन्छ। त्यसलाई त्यहाँ म्युकसहरू हुन्छन्, त्यो म्युकसमा टाँसिन्छन्, कति रौँहरूले फिल्टर गर्छन् थुप्रै चिजहरू। यसरी चाहिँ सम्पूर्ण मेकानिजम हाम्रो शरीरभित्र छ है त। अनि हामीले इपिथेलियल टिस्यु तन्तु पढ्दाखेरि भनेको थियौँ भित्र सिलियरी इपिथेलियलले बनेको हुन्छ। यो सिलियरी इपिथेलियलले त्यस्ता धुलो धुवाका साना महिना महिना एकदम साना हामीले आँखाले नदेख्ने कणहरूलाई पनि फिल्टर गरेर फेरि ब्याक खकारको रूपमा फालिदिन्छ। हेर्नुहोस्, त्यही भएर रियाल पैदा भइरहनु, थोरै खोकी आउनु कुनै नराम्रो कुरो होइन, हाच्छिउँ आउनु नराम्रो कुरो होइन। यसले चाहिँ शरीरलाई नचाहिने चिजलाई बाहिर फाल्ने हो। त्यही भएर बिहान उठेर खक्क गर्दाखेरि फोहोरहरू फ्यालिन्छ धुवा धुलोमा जो बस्नुहुन्छ उहाँहरूमा। अब यो नेसल क्याभिटीबाट एयर कन्डिसन भएपछि हल्का फिल्टर गरेपछि हेर्नुहोस् अटोमेटिक फिल्टर गरिदियो, त्यस्तो छ, बिना कुनै छान्नीबाट फिल्टर गरिदिइसक्यो। त्यस्तो किसिमको शरीर बनाएको छ। त्यहाँबाट बिस्तारै भित्र फ्यारिङ्समा चाहिँ जान्छ, फ्यारिङ्स ल्यारिङ्स हुँदै यो चाहिँ ट्र्याकिया भन्ने हाम्रो चाहिँ श्वास नली भित्र जान्छ। श्वास नली फेरि दुईटा भागमा दुईतिर फोक्सोमा डिभाइड हुन्छ र दुईटै फोक्सोतिर श्वास जान्छ भन्नाले दोस्रो भाग फ्यारिङ्स र मुख्यतः श्वासबाट जाने अर्को भाग चाहिँ ल्यारिङ्स भयो र त्यसबाट ट्र्याकिया कुरकुरे हड्डीको जुन श्वास नली हुन्छ त्यो चाहिँ हामीले कुरकुरे तन्तुमा पढ्यौँ, कार्टिलेज तन्तुले बनेको हुन्छ बाहिर, त्यो हुँदै फोक्सोमा जाँदो रहेछ। देख्नुभयो, यसलाई यो भागलाई चाहिँ हामीले ट्र्याकिया भन्यौँ। नोस्ट्रिल्स है, फ्यारिङ्स ल्यारिङ्स ट्र्याकिया भयो। ट्र्याकिया फेरि दुई भागमा विभाजित हुँदो रहेछ अनि त्यसपछि फोक्सोमा गयो। अब एउटा दायाँ साइडको फोक्सो, एउटा बायाँ साइडको फोक्सो। फोक्सो चाहिँ हाम्रो करङभित्र सुरक्षित रहेको हुन्छ, यो नाजुक अङ्ग हो। अनि फोक्सोभित्र साना साना मैन 5-10 करोड मैन बलुनहरू हुन्छन् जसभित्र चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ। यसभित्र हामी जाउँला। त्यति मात्र होइन, यसलाई सम्पूर्ण दुईटै फोक्सोलाई करङले बाहिरबाट सुरक्षित राखेको हुन्छ। अनि त्यसको तल डायफ्राम भन्ने एकदमै ठुलो मांसपेशी हुन्छ। यो डायफ्रामले छातीलाई खुम्चाउने फैलाउने काम गर्छ। पुस माथि गयो भने डायफ्राम माथि गयो भने छाती खुम्चन्छ, तल गयो भने छाती एक्सपान्ड हुन्छ। यसरी यो मांसपेशी डायफ्राम भन्ने मांसपेशीले पनि हेल्प गरे हुन्छ। डायफ्राम भन्ने मांसपेशीको अर्को काम के हो भने छाती फोक्सो र पेटलाई यो मांसपेशीको झिल्लीले छुट्टाएको हुन्छ। दुईटा, माथिको थोराक्स भयो, तलको एब्डोमेन भयो। थोराक्स र एब्डोमेनको बीचमा डायफ्राम भन्ने मांसपेशीको झिल्ली हुन्छ। अब यो जुन ट्राकिया जुन चाहिँ छ श्वास नली भित्र गएर फोक्सो भित्र ब्रोङ्की र ब्रोङ्कियोलमा डिभाइड हुँदै जान्छ। ठुलो गयो, ठुलोबाट सानो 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 पाइप हुँदै जान्छ, त्यो चाहिँ ब्रोङ्की र ब्रोङ्कस भयो। ब्रोङ्की र ब्रोङ्कियोल्समा त्यो डिभाइड हुँदै जान्छ, जसले गर्दाखेरि हरेक एल्भियोली सानो सानो अन्नका के अरे श्वास प्रश्वास प्रणालीका बेलुनले सम्पूर्ण अक्सिजन प्राप्त गर्छ र आफ्नो काम गरिरहेको हुन्छ। अब हामीले श्वास प्रश्वास प्रणालीलाई दुई भागमा विभाजित गर्छौँ है त। एउटा
अप्पर रेस्पिरेटरी ट्र्याक्ट, माथिल्लो, एउटा लोअर रेस्पिरेटरी ट्र्याक्ट तल्लो। किन भन्दाखेरि रोगहरू दुई प्रकारका हुन्छन्। युआरटीआई अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्नाले घाँटी भन्दा माथिका रोगहरू श्वास प्रश्वास प्रणालीका, त्यो भन्दा तलका रोगहरू चाहिँ लोअर रेस्पिरेटरी ट्र्याक्ट रोगहरू भए। त्यही भएर यो भाग पनि दुईटा छ, जस्तै ल्यारिङ्स, फ्यारिङ्स र नेजल क्याभिटी, नाकदेखि घाँटीसम्मको भागलाई चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट। यसमा तपाईलाई कुनै पनि रोग लाग्यो भने युआरटीआई भनिन्छ। यसको लागि छुट्टै औषधिहरूले काम गर्छ भने तलको लागि छुट्टै औषधि, छुट्टै कीटाणुहरूले काम गरिरहेको हुन्छ, छुट्टै कीटाणुले रोग लगाइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ दुई भागमा विभाजित गरेको। त्यस्तै लोअर रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ ट्र्याकिया श्वासनली है, ब्रोङ्की ब्रोङ्कियल्स पर्यो र फोक्सोका सम्पूर्ण भाग चाहिँ लोअर रेस्पिरेटरी ट्र्याक्टमा पर्यो। अब यिनीहरूको काम पनि फरक छ। जसरी हामीले भन्यौं अप्पर रेस्पिरेटरी ट्र्याक्टमा नाक पर्यो, फ्यारिङ्स, ल्यारिङ्स र ट्र्याकिया पर्यो हैन, ट्र्याकियाको माथिल्लो भाग पर्यो। त्यस्तै लोअर रेस्पिरेटरी ट्र्याक्टमा ब्रोङ्की र लङ्स पर्यो भन्नाले श्वासनली र छातीहरुभित्र भएको फोक्सो पर्यो। र मुख्यतया यहाँबाट त एयर कन्डिसन गरेर फिल्टर गर्दै लग्यो र लोअर रेस्पिरेटरी ट्र्याक्टले चाहिँ फिल्टर, यो चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज गर्ने काम गर्छ यहाँ भित्र है। काम पनि फरक छ, यसले कन्डिसन गर्यो, फिल्टर गर्यो, यसले चाहिँ एक्सचेन्ज नै गरायो। अब अझै भित्र म अझै डिटेलमा तपाईलाई श्वास प्रश्वास प्रणाली देखाउन गइरहेको छु। यो नाक भयो, नाकबाट श्वास लिइन्छ, अनि नेजल क्याभिटी भयो, साइनसहरु यसै भित्र पर्छन् र साइनसको इन्फेक्सन भयो भने तपाईलाई साइनोसाइटिस पिनास भयो भनिन्छ है। अनि सफ्ट प्यालेट भयो, तालु है, सफ्ट तालु भयो, फ्यारिङ्स भयो, अनि ल्यारिङ्स भयो है, फ्यारिङ्स भयो अनि ल्यारिङ्स भयो। अनि यहाँ चाहिँ हड्डीको प्यालेटलाई हार्ड प्यालेट भनियो, सफ्ट प्यालेट चाहिँ त्यसको पछाडिको माथिको भाग चाहिँ सफ्ट प्यालेट भयो। त्यस्तै तलको भाग अब श्वासनली भयो, यो चाहिँ ट्र्याकिया भनिन्छ। ट्र्याकिया यहाँसम्म आयो र दुई भागमा, दुईटा फोक्सोमा जाने चिजलाई चाहिँ ब्रोङ्काई भनिन्छ है। एउटामा जाँदाखेरि ब्रोङ्कस भयो। अनि त्यो चाहिँ ब्रोङ्कियोल्समा चाहिँ विभाजित हुन्छ। अनि फोक्सोमा लोबहरू पनि हुन्छ है। माथिल्लो र तल्लो देब्रे भागमा हुन्छ भने दायाँ भागमा हामीले हेर्यौं भने माथिल्लो भाग, बीचको भाग र तल्लो भाग भन्नाले दायाँ फोक्सोमा तीन भागमा फोक्सो हुन्छ भने देब्रे भागमा दुई भाग मात्रै हुन्छ, किनकि देब्रे भागको फोक्सोले चाहिँ मुटुको केही भागलाई चाहिँ एकोमोडेट गर्न पर्ने हुन्छ। यहाँ बीचमा मुटु हुनु हुनाले देब्रेतिर चाहिँ जम्मा दुईटा भाग मात्रै हुन्छ है त। यो भाग जहाँ चाहिँ हल्का खाल्टो परेको भाग छ, यहाँ चाहिँ मुटु रहन्छ है। अब यो चाहिँ श्वास प्रश्वास अङ्गहरुका भागहरू भए। त्यस्तै हामीले के बुझ्न पर्छ भने त्यहाँ भित्र रक्त सञ्चार एकदमै हाई हुन्छ फोक्सोहरु भित्र। ती रक्त सञ्चारहरु चाहिँ पल्मोनरी आर्टरी र पल्मोनरी भेनले चाहिँ रक्त सञ्चार गरिरहेका हुन्छ। र रक्त सञ्चारको काम के हो? शुद्ध रगत लाने, अशुद्ध रगत लाने काम चाहिँ यहाँ मेनली चाहिँ पर्फ्युजन चाहिँ यहाँ भइरहेको हुन्छ, मेनली रक्त सञ्चार र एल्भियोलीमा। अब हामीले फेरि यसको काम हेर्दै अङ्गहरू हेरौँ है त। अब एयर यहाँबाट हावा हामीले लियौं, त्यसलाई कन्डिसन गरियो, फिल्टर गरियो। अब त्यसलाई कुन चाहिँ टेम्परेचरको बनाउने हो, एयर कन्डिसनको काम यहाँ हुन्छ। यो चाहिँ नाक र नेसल क्याभिटीले काम गर्छ, श्वास लिने र त्यसलाई फिल्टर गर्ने, मोइस्चर बढाउने भन्नाले हावामा चाहिँ त्यसलाई मोइस्चर भन्नाले पानीको अवस्थाहरु चाहिँ बढाउने, त्यसलाई मोइस्ट गर्ने किनकि ड्राई एयरले शरीरभित्रको फेरि खराबी गर्न सक्ने हुनाले त्यसलाई मोइस्ट गर्छ, फिल्टर गर्छ, त्यहाँको कीटाणुहरु पनि मार्ने काम गर्छ। हेर्नुस्, यसरी फिल्टर गर्छ। त्यसरी अब यो फ्यारिङ्समा जान्छ। अब फ्यारिङ्स भनेको चाहिँ खाना पनि जान्छ, यसमा पानी पनि जान्छ, श्वास पनि जान्छ। त्यहाँबाट ल्यारिङ्समा जान्छ। अब खाना चाहिँ
इसोफेगस हुँदै अन्ननली हुँदै पेटतिर जान्छ भने यहाँ फिल्टर भएर है एपिग्लोटिस भन्ने भागले यहाँ चाहिँ ल्यारिङ्समा कभर गर्छ खाना जाँदाखेरि, त्यही भएर हावा चाहिँ फोक्सोतिर जान्छ। त्यसो तपाईले मुखबाट श्वास फेरे पनि एपिग्लोटिसको कारण हावा चाहिँ फोक्सोतिर गइरहेको हुन्छ है, त्यही भएर फ्यारिङ्स र ल्यारिङ्स यहाँ छन्। अब त्यसमा एउटा ल्यारिङ्स भोइस बक्स भन्ने पनि हामीले पाउँछौँ, जसले चाहिँ अब मैले बोलिरहेको छु यो भोइस बक्सबाट निस्केको, हाम्रो रुद्रघण्टी नेरबाट निस्केको यो आवाज हावालाई तलमाथि एउटा कलात्मक रूपले हामीले चाहिँ प्रस्तुत गर्ने प्रक्रियालाई चाहिँ यो पनि श्वास प्रश्वास प्रणालीको एउटा अङ्ग हो। यसले चाहिँ आवाज पैदा गर्छ। हेर्नुहोस्, मान्छेले अझै थुप्रै डिजाइनले आवाज पैदा गर्न सक्छ। त्यसपछि ट्र्याकिया विन्ड पाइप भयो, श्वास नली जसले चाहिँ हावा भित्र लान्छ, अनि ब्रोङ्कीहरू भयो। अब त्यो भित्र जाँदाखेरि अब चाहिँ हामीले एल्भियोली हुन्छन्, त्यसमा म तपाईलाई पछि देखाउने छु। अब बाहिरतिर रिब्सहरू हुन्छ, करङहरू हुन्छ, करङको बिचमा इन्टरकोस्टल मसलहरू हुन्छ जसले पनि श्वास प्रश्वासलाई हेल्प गरिरहेको हुन्छ र सुरक्षा पनि प्रदान गरिरहेको हुन्छ। र हामीले भुल्नै नहुने त्यो पेट र फोक्सो छुट्याउने मांसपेशी डायफ्राम, यसले चाहिँ हाम्रो श्वास प्रश्वासलाई एकदमै हेल्प गर्छ। मुख्य मांसपेशी भनेको चाहिँ डायफ्राम हो है। अब फोक्सोमा चाहिँ अक्सिजन लिने र कार्बन डाइअक्साइड पर्फ्युजन हुने, एक्सचेन्ज हुने काम चाहिँ फोक्सोभित्र एल्भियोलीमा गरिरहेको हुन्छ। त्यसमा हामी फेरि जाउँ है। अब मुख्य फङ्सन हामीले सबै कामहरू श्वास प्रश्वास प्रणालीको तपाईहरुलाई भन्नु पर्दाखेरि 1 नम्बर त अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने काम हो, त्यो फोक्सोबाट कोषले बाहिर। दोस्रो, बोल्नेमा पनि रेस्पिरेटरी सिस्टमकै हात हुँदो रहेछ। मैले यो जसरी बोलिरहेको छु आवाजलाई जुन तरिकाले मोडिफाई गरेर आर्टिकुलेट गरेर शब्दहरू दिइरहेको छु, यो सबै काम पनि रेस्पिरेटरी फङ्सनको हो। त्यहाँ भित्र भोकल कर्डहरू हुन्छ, त्यसले आवाज पैदा गरेको। अनि त्यति मात्र हैन, हावा जाने हावामा कीटाणुहरू फोहोर मैलाहरू हुन्छन्, त्यसलाई फिल्टर गर्ने काम, खोक्ने र बाहिर निकाल्ने काम पनि गर्छ। र साथसाथै एसिड बेस ब्यालेन्स है, अम्लीयपन र क्षारीयपन, हाम्रो शरीर क्षारीय हो, रगत पनि क्षारीय छ, त्यसलाई त्यो क्षारीयपन कायम गर्न पनि श्वास प्रश्वास प्रणालीले एकदमै एसिड अल्काली ब्यालेन्सलाई पनि र रगतको पीएच मेन्टेन गर्नलाई पनि यसले हेल्प गरिरहेको हुन्छ। अब फेरि हामी अङ्ग बाई अङ्ग जाम। नाक र नेसल क्याभिटीले चाहिँ एयर कन्डिसन गर्दो रहेछ, जसमा चाहिँ पानीको मात्रा बढाउँछ, फिल्टर गर्छ र लान्छ। फ्यारिङ्सले त्यसलाई ट्र्याकियातर्फ धकेल्छ। ल्यारिङ्सले आवाज पैदा गर्छ, जहाँ चाहिँ भोकल कोर्डहरू पैदा हुन्छ जसले चाहिँ आवाज पैदा गर्छ। ट्र्याकियालाई चाहिँ श्वास नली भन्यौं, हावालाई चाहिँ लान्छ र फिल्टर पनि गर्छ। त्यसले मैले भनेको थिएँ तपाईलाई सिलिएटेड इपिथेलियम हुन्छ जसले चाहिँ फोहोर मैलाहरूलाई उल्टै पछाडि त्यसको वेभले उल्टै नाक मुखबाट फ्याल्दिन्छ। अनि ब्रोङ्की भनेको दुईटा भाग भयो, दुईटा फोक्सोतिर जान। ब्रोङ्कियल्स भनेको अझै त्यो एउटा पाइप गएको छ भने थुप्रै पाइपमा विभाजित भएर एल्भियोलीमा लाने प्रक्रियाहरू भयो। एल्भियोली भनेको चाहिँ लास्टको साना साना बेलुन भयो। एउटा फोक्सोमा 500 मिलियन सम्म त्यस्ता बेलुनहरू हुन्छन् है। अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोअर रेस्पिरेटरी ट्र्याक्टमा यसरी काम भइरहेको हुन्छ। अब म तपाईहरुलाई अझै सेक्सन देखाउन जाँदैछु। यो चाहिँ मान्छेलाई टक्कै काटेर देखाएको। यो साइनसहरू है, नेसल क्याभिटीको माथि चाहिँ साइनसहरू हुन्छन्। साइनसले पनि हाम्रो आवाज, नाके आवाज निस्कने हो कि मिठो आवाज निस्कने हो कि धोद्रो आवाज निस्कने हो कि हेभी आवाज निस्कने हो कि, त्यो हाम्रो भोकल कर्डले मात्र हैन, त्यो आवाज चाहिँ साइनसमा पनि इको भएर बाहिर निस्किरहेको हुन्छ। त्यही भएर हरेक व्यक्तिको आवाज फरक हुँदै जान्छ। र बच्चामा तपाईलाई याद छ, बच्चामा तपाईको आवाज छुट्टै थियो, कस्तो मिठो बच्चाको आवाज भन्छन् नि, छुट्टै थियो। त्यो बेलामा साइनसहरू, यो साइनसहरू भनेको केही हैन, हड्डीमा रहेका प्वालहरू हुन्, हड्डीमा रहेका बेलुन जस्ता भागहरू हुन्, फुकेका भागहरू हुन्, इको गर्ने क्याभिटीहरू हुन् है त। यो चाहिँ हड्डीका, अब हड्डी पुरै क्लोज हुँदैन, त्यहाँ चाहिँ ओपन हड्डीहरू हुन्छन् जसबाट चाहिँ आवाज गएर यसरी इको हुन्छ। त्यही भएर बच्चामा भएको आवाज बिस्तारै बिस्तारै, अब बच्चामा चाहिँ साइनसहरू हुँदैन,
एकदमै सानो एकदमै कम मात्रा हुन्छ भने साइनस डेभलप जति उमेर बढ्दै जान्छ साइनसहरू चाहिँ डेभलप हुँदै जान्छन्। त्यो हाम्रो यहाँ जस्तै आँखाको बिचमा, निधारको माथि, यो भागमा है म्याक्सिलरी भन्छौँ हामी, स्फिनोइडल भन्छौँ, फ्रन्टल भन्छौँ, यो एरियामा चाहिँ यस्तो प्वालहरू र फोकाहरू देखिँदै बढ्दै जान्छ है त यो हड्डीमा, जसले गर्दाखेरि त्यसमा इको भएर आवाज परिवर्तन हुँदै जान्छ। यो चाहिँ मुख्यतया बच्चा बढ्दै गएपछि यो साइनसहरू पनि बढ्दै जान्छन् र आवाज पछि गएपछि छुट्टै आवाज बन्ने कारण त्यो हो। बच्चामा हाम्रो आवाज छुट्टै हुन्छ किनकि साइनसहरू डेभलप भएका हुँदैन, पछि आवाज छुट्टै हुन्छ। र हामीले के बुझ्यौँ भने यो इसोफेगस ठ्याक्कै पछाडि हुँदो रहेछ, यसको पछाडि चाहिँ अन्न नली हुँदो रहेछ, अगाडि चाहिँ श्वास नली नै हुँदो रहेछ। यो श्वास नली हो, यसको ठ्याक्कै पछाडि चाहिँ इसोफेगस भन्नाले अन्न नली हुँदो रहेछ। र त्यो पछाडि चाहिँ मेरुदण्ड हुँदो रहेछ, सर्भाइकल स्पाइन हुँदो रहेछ। आजभोलि अगाडिबाट पनि अपरेसन गर्दाखेरि कुनै कुनै केसलाई अपरेसन गर्नुपर्ने हुन्छ, सबैलाई त अपरेसन गर्नु पर्दैन। कुनै कुनै केसमा अपरेसनै गर्नुपर्ने केसमा अगाडिबाट पनि एन्टेरियर एप्रोच भन्छौँ, अगाडिबाट पनि मेरुदण्डको अपरेसन गर्न मिल्छ। र साथसाथै हामीले के बुझ्नुपर्छ भने अप्पर रेस्पिरेटरी ट्र्याकको अर्को एउटा काम गन्ध दिने पनि हो। कुन गन्ध राम्रो, कुन गन्ध नराम्रो, यहाँ चाहिँ हाम्रो नाकको नेजल क्याभिटीको माथि रिसेप्टरहरू, नर्भ इन्डिङहरू हुन्छन्, त्यसले चाहिँ गन्ध पनि हामीलाई प्रदान गरिरहेको हुन्छ। अब हामी जाउँ अझै भित्र है त। अब अझै भित्र जाँदाखेरि हामीले नर्मल श्वास प्रश्वास लिँदाखेरि नर्मल एटमोस्फेरिक प्रेसरको श्वास प्रश्वास लिइरहेका हुन्छौँ र हरेक भागमा प्रेसर फरक छ। त्यही प्रेसर फरक हुनाले त्यहाँ चाहिँ एक्सचेन्ज हुन सजिलो हुन्छ है। यहाँ तपाईले राम्रै अध्ययन गर्न सक्नुहुन्छ। भित्रखेरि इन्ट्रापल्मोनरी फोक्सोभित्र हावाको प्रेसर 760 mmFHg छ भने है, अब बाहिर इन्ट्राप्लुरल प्रेसर चाहिँ 756 छ, -4 है। यो 4 को फरक हुन्छ। यो बाहिरी फोक्सोको भागलाई चाहिँ प्लुरा भनिन्छ। यो चाहिँ एउटा लेयर हो। अब यसलाई काटेर इन डेप्थमा हामीले हेर्यौँ भने यो चाहिँ दुईटा रिब्सहरू भयो। रिब्स भन्नाले करङहरू, करङको बिचको इन्टरकोस्टल मसलहरू भयो। यो इन्टरकोस्टल मसल दुई तहमा हुन्छन्, एउटा बाहिरी तह जसलाई चाहिँ एक्सटर्नल, एउटा भित्री तह जुन चाहिँ इन्टरनल। त्यसमा चाहिँ रक्त सञ्चारका प्रणालीहरू हुन्छन्। अनि फेरि त्यसको भित्र सबैभन्दा भित्री इनरमोस्ट इन्टरकोस्टल मसलहरू हुन्छ है। त्यसपछि एउटा इन्डोथोरासिक फासिया भन्ने यो तन्तु देख्नु भएको छ छुट्याउने, परसरले मैले तपाईलाई प्रस्तुत गर्दैछु। इन्डोथोरासिक फासिया भन्ने हुन्छ, त्यो भन्दा भित्र बल्ल प्लुरा हुन्छ। अब प्लुरा पनि एउटा बाहिरको र एउटा भित्री विसेरल प्लुरा भन्छौँ, जसले चाहिँ फोक्सोललाई चाहिँ सुरक्षा गरेर हुन्छ। यसरी सुरक्षित रूपमा राखिरहेको हुन्छ। हेर्नुहोस्, यसलाई चाहिँ स्लाइस गरेर हेर्दाखेरि अब हामीले ल्यारिङ्स, ट्र्याकिया, ब्रोङ्कीको कुरा गरिसक्यौँ। अब हामीले फोक्सोभित्र एयर चाहिँ ग्यास एक्सचेन्ज हुन्छ, कार्बन डाइअक्साइड र अक्सिजनको एक्सचेन्ज हुन्छ पनि बुझिसक्यौँ। अब एल्भियोलीमा जाउँ होइन, जहाँ चाहिँ एक्सचेन्ज हुन्छ त्यहाँभित्र जाउँ र हेरौँ। र ब्रोङ्कियल एकदम महिना पाइपहरू भित्र हरेक यो एल्भियोलीमा पुगिरहेको हुन्छन्। एल्भियोलीमा त्यो पाइप र यो बेलुनहरू मात्र होइन, त्यहाँ रक्त सञ्चारको पनि हाई व्यवस्था हुन्छ। ल हेर्नुहोस्, यसरी रक्त सञ्चार आउने र जाने, अशुद्ध रगत आउने, शुद्ध भएर जाने प्रक्रिया त्यहाँ हुन्छ। त्यो कार्बन डाइअक्साइड चाहिँ एल्भियोलीमा, कार्बन डाइअक्साइड चाहिँ एल्भियोलीमा रक्त सञ्चारमा कस्तो हुन्छ भने रगतको शुद्ध अक्सिजन लिएर आएको रगतको चाहिँ अक्सिजन चाहिँ कार्बन डाइअक्साइड लिएर आउँछ रगतले, त्यो चाहिँ एल्भियोलीभित्र जान्छ। अब मानौँ यो बेलुन हो, एउटा रगतले चाहिँ कार्बन डाइअक्साइड लिएर आउँछ, त्यो भित्र जान्छ र श्वास फाल्दाखेरि फालिन्छ कार्बन डाइअक्साइड। अनि अर्कोतिर चाहिँ हामीले श्वास लिँदाखेरि अक्सिजन जान्छ, त्यो अक्सिजन फेरि हाम्रो चाहिँ कोषमा रक्तकोषहरूले लिन्छन् र सम्पूर्ण शरीरमा फैलाउँछन्। त्यही भएर अक्सिजन सास लिँदाखेरि अक्सिजन रगतको कोषहरूमा जान्छ भने श्वास फाल्दाखेरि कार्बन डाइअक्साइड त्यही कोषहरू लिएर आउँछन्, जुन चाहिँ एल्भियोली त्यो भित्री महिना एकदम साना साना बेलुनहरूले यसरी अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गरेर आउँछन्। यसमा चाहिँ हामीले एपिथेलियल सेल, क्यापिलरी आदि इत्यादि हामीले अध्ययन गरेका छौँ। त्यो चाहिँ यसमा काम आउँछ। ल यसलाई मैले अझै बेलुनहरू कसरी बसेका हुन्छन्, रक्त सञ्चार कसरी हुन्छ, यहाँ मैले हजुरहरूलाई देखाएँ। ल हेर्नुहोस्, यस्तो जालो हुन्छ जसले गर्दाखेरि
एउटा अक्सिजन दिने, एउटाले कार्बन डाइअक्साइड दिने, अक्सिजन लाने, कार्बन डाइअक्साइड लाने, यसरी चाहिँ यहाँ भित्र एक्सचेन्ज भइरहेको हुन्छ हावा है। रगतमा भएको कार्बन डाइअक्साइड एल्भियोलीमा आउँछ, श्वास फेल्दा बाहिर फालिन्छ। अक्सिजन लिएर आएको चाहिँ यहाँबाट रगतमा मिसिन्छ, त्यसपछि सम्पूर्ण शरीरमा त्यो चाहिँ सप्लाई हुन्छ। यसरी हाम्रो शरीरले माइक्रोस्कोपिक रूपले भित्र एकदम सासाना रूपले चाहिँ काम गरेर हुन्छ। हरेक पटक सास लिनु फ्याल्नुको यति ठुलो अर्थ छ हेर्नुस्। अब श्वास प्रश्वास कसरी हुन्छ त त्यसमा पनि हामी जाउँ। अब श्वास लिँदा एक त श्वास लिँदा के हुन्छ, हावा भित्र गयो ट्र्याकियाबाट, ब्रोङ्कियल हुँदै फोक्सोमा आयो, फोक्सोमा श्वास भरियो। यसमा चाहिँ करङहरू पनि एक्सपान्सन हुन्छ, छाती फुल्छ, देख्नुभयो छाती फुल्यो। र त्यति मात्र होइन, डायफ्राम भन्ने चिज तल गयो, यो तल जान्छ, डायफ्राम भन्ने मांसपेशी तल जान्छ, जसले गर्दाखेरि छातीको भाग श्वास लिँदाखेरि पेट पनि फुल्छ है, पेट पनि फुल्छ। तपाईले यदि वास्तवमा एउटा बच्चालाई, सुतिरहेको बच्चालाई हेर्नु, श्वास लिँदाखेरि फोक्सो छाती भन्दा बढी पेट फुल्ने र तल जाने काम हुन्छ। भन्नाले ट्रु रेस्पिरेसन भनेको एब्डोमिनल अर्थात् पेटबाट आउने श्वास प्रश्वास हो। हुन त यो छातीमै हुन्छ तर पेटतिर बढी हुन्छ। एउटा प्राकृतिक रूपले भर्खर जन्मेको सानो बच्चालाई सुतिरहेको हेर्नुहोस्, पेट माथि तल माथि तल माथि तल हुन्छ। त्यो चाहिँ डायफ्रामले गर्दाखेरि, किनकि डायफ्राम माथि जाने तल आउने हुन्छ। श्वास लिँदाखेरि जब श्वास जान्छ हाम्रो फोक्सो पनि, यो रिब केज पुरै थोराक्स पनि, करङहरू पनि फुल्छन् र छाती ठुलो हुन्छ, फोक्सो पनि फुल्छ। त्यस्तै डायफ्राम तल जान्छ, पेट पनि फुल्छ। श्वास लिँदा यस्तो हुन्छ। र यसलाई चाहिँ इन्हलेसन प्रोसेस भन्छौँ, इन्हेल अनि एक्जेल भन्छौँ नि प्राणायाममा है। एक्जेलेसन प्रोसेसमा के हुन्छ भन्दा श्वास बाहिर गयो, अब पुरै छाती खुम्च्यो र डायफ्राम माथि सर्यो। देख्नुभयो डायफ्राम तल थियो भने अब डायफ्राम माथि सर्यो, जसले चाहिँ फोक्सोलाई प्रेसर दिन्छ र सम्पूर्ण कार्बन डाइअक्साइड फाल्नलाई हेल्प गर्छ है। अब यसमा चाहिँ डायफ्राम श्वास लिँदाखेरि कन्ट्र्याक्ट भएको, खुम्चेको र श्वास फेल्दाखेरि चाहिँ रिल्याक्स भएर माथि प्रेसर दिएको, यसरी चाहिँ श्वास आउने र जाने प्रक्रिया भइरहेको हुन्छ। यसलाई चाहिँ इन्हलेसन र एक्सलेसन प्रोसेस भन्छौँ, श्वास आउने र जाने प्रक्रिया। अब यसलाई मैले फेरि अर्को चित्रमा तपाईलाई देखाएँ, हेर्नुहोस्। डायफ्राम यसरी बसेको हुन्छ, श्वास फेल्दाखेरि चाहिँ डायफ्राम पुरै माथि जाँदो रहेछ, जसले गर्दाखेरि फोक्सो चाहिँ चेपिन्छ अनि श्वास बाहिर फ्याल्दो रहेछ। अनि श्वास लिँदाखेरि डायफ्राम तल जाँदो रहेछ, जसले चाहिँ फोक्सोले हावा भर्न सक्दो रहेछ। देख्नुभयो नि, यसरी चाहिँ भित्र श्वास लिने र श्वास फ्याल्ने काम डायफ्रामले हेल्प गरिरहेको हुँदो रहेछ। यो डायफ्राम भन्ने मांसपेशी श्वास प्रश्वासमा सबैभन्दा महत्त्वपूर्ण मांसपेशी हो। बुझ्नुभयो? डायफ्राम माथि गयो, फ्यालियो, पेलियो फोक्सो, डायफ्राम तल गयो, ठुलो स्पेस बेलुनमा हावा भरिएको जस्तै हो। अब अझै भित्र गयो भने चाहिँ यो एल्भियोली, यो बेलुनहरू भित्र हैन, हाम्रो फोक्सोहरू चाहिँ साना साना महीन बेलुनले भरिया हुन्छन्। त्यहाँभित्र चाहिँ सर्फेक्टेन्ट भन्ने चिप्लो पदार्थ पनि हुन्छ, जसले चाहिँ कोल्याप्स हुनबाट जोगाउँछ। कति व्यक्तिमा चाहिँ छाती कोल्याप्स हुने चाहिँ यसको कमीले पनि हुन सक्छ। कति बच्चाहरू एकदमै कम उमेरमा उनीहरू जन्मियो भने सर्फेक्टेन्ट हामीले प्रयोग गर्न पनि पर्छ। महँगो इन्जेक्सन चाहियो भन्यो, छातीले काम गरेको छैन, महँगो इन्जेक्सन ल्याउनुहोस् भनेको त्यो सर्फेक्टेन्ट हो है। अनि ग्यास एक्सचेन्ज त्यसरी भइरहेको हुन्छ। जसरी मैले भने कार्बन डाइअक्साइड जान्छ र अक्सिजन भरिन्छ, अनि यो फोक्सोबाट त्यो रगत मुटुमा आउँछ, मुटुबाट सम्पूर्ण शरीरमा यसरी सप्लाई हुन्छ। हेर्नुहोस्, अब मैले यहाँ चाहिँ एउटा माइक्रोस्कोपिक रूपले तपाईलाई फोक्सो र मुटु देखाउँदैछु। अब जुन अक्सिजन लिएर रगत आयो मुटुमा, त्यसलाई फेरि सम्पूर्ण शरीरभरि फैलाउनु जरुरी छ। अनि सम्पूर्ण शरीरभरि त्यो रगत मुटुले फैलाइदिन्छ, फ्याल्दिन्छ र फेरि अशुद्ध रगत फेरि मुटुमा आउँछ। मुटुले त्यो अशुद्ध रगतलाई माथि ल्याएर फेरि फोक्सोमा लान्छ। फोक्सोमा लगाएपछि फोक्सोले फेरि शुद्ध रगत, यो हरेक सेकेन्ड भइरहने मुटुको कामै यति हो। हेर्नुहोस्, शुद्ध रगत सम्पूर्ण शरीरमा लानु, फेरि अशुद्ध रगत ल्याउनु, फोक्सोमा लानु, त्यसलाई शुद्ध बनाउनु, यतिको लागि मुटु पनि बनाएको हुन्छ है। यो चाहिँ सर्कुलेसन र ग्यास एक्सचेन्ज भनिन्छ यसलाई। भन्नाले रक्त सञ्चार र अक्सिजन, कार्बन डाइअक्साइड। अब यो निलो जे देखाइएको छ त्यो चाहिँ कार्बन डाइअक्साइड बढी भएको रगत, र रातो जे देखाइएको छ त्यो चाहिँ अक्सिजन बढी भएको रगत है। यसरी सम्पूर्ण शरीरमा
रक्त सञ्चारले पनि रेस्पिरेसनमा हेल्प गरिरहेको हुन्छ, मेनली सेलुलर रेस्पिरेसनमा। अब तपाईले यहाँ देख्नुहुन्छ पल्मोनरी आर्टरीले चाहिँ अशुद्ध रगत लिएर आउँछ र यो एल्भियोली हो एउटा बेलुनको भित्री भाग, त्यसबाट अक्सिजन आएको अक्सिजन कोषले लिन्छ। यी नीलो रूपले चाहिँ कार्बन डाइअक्साइड बढी भएको रक्तकोष मान्नुस्, रातो चाहिँ अक्सिजन बढी भएको। अब यस चाहिँ पल्मोनरी भेनले चाहिँ लान्छ। यसरी चाहिँ एल्भियोली भित्र काम भइरहेको हुन्छ है। श्वास प्रश्वास हामीले हेर्दाखेरि सरल छ तर बुझ्दाखेरि एकदमै कम्प्लिकेटेड प्रोसेस हो है। अब रिल्याक्स डायफ्राम चाहिँ मैले यहाँ देखाउन खोजेको डायफ्राम र करङ यसरी बसेको हुन्छ, जसले चाहिँ हाम्रो सुरक्षा पनि गरिरहेको हुन्छ फोक्सोको र मुटुको र श्वास प्रश्वासमा पनि यिनीहरूले हेल्प गरिरहेको हुन्छ डायफ्राम र करङहरूले है। यसलाई चाहिँ थोर्याक्स भन्छौँ। ल अब हामीले रेस्पिरेटरी प्रोसेस बुझौँ 4 भागमा है। पहिला त ब्रिदिङ भयो, जसलाई चाहिँ हामी भेन्टिलेसन भन्छौँ। अक्सिजन भित्र जान्छ, कार्बन डाइअक्साइड बाहिर जान्छ, यो चाहिँ भेन्टिलेसन भयो। अब एक्सटर्नल रेस्पिरेसन भनेको ग्यास एक्सचेन्जमा जान्छ दोस्रो चाहिँ, जसमा चाहिँ हावाबाट रगतमा ग्यास जान्छ भन्नाले अक्सिजन रगतमा जाने भयो, कार्बन डाइअक्साइड फेरि एल्भियोलीमा फोक्सोमा आउने भयो। त्यो चाहिँ एक्सटर्नल रेस्पिरेसन ग्यास एक्सचेन्ज भयो। त्यसपछि इन्टर्नल भनेको रगत र कोषमा मात्र हैन तन्तुमा पनि एक्सचेन्ज हुन पर्दो रहेछ है। यो ग्यास एक्सचेन्ज भित्र अब फोक्सोबाट रगतमा, रगतबाट तन्तुमा गयो, तन्तुबाट अब कोषमा गयो। हेर्नुस् कोषमा चाहिँ माइटोकन्ड्रियाहरू हुन्छन्, माइटोकन्ड्रियाले इनर्जी पैदा गर्यो एटिपी को रूपमा, एडिनोसिन ट्राइफस्फेटको रूपमा इनर्जीहरू पैदा गर्यो र कार्बन डाइअक्साइड फ्याँक्दिन्छ र यो फेरि ब्रिदिङ मात्रै, ब्रिदिङ भेन्टिलेसनको प्रक्रियाले बाहिर फ्याँकिन्छ। हेर्नुस् 4वटा प्रोसेस छ वास्तवमा रेस्पिरेसन भनेको। बाहिरी भागदेखि सास लिने फ्याल्ने प्रक्रियादेखि कोषहरुलेसम्म प्रयोग गर्ने र इनर्जी पैदा गर्ने। यदि श्वास प्रश्वास नभएपछि हामी तुरुन्तै मर्ने कारण त्यही हो, किनकि इनर्जी पैदा हुन बन्द हुन्छ, इनर्जीको लागि अक्सिजन चाहिहाल्यो। अब हामी कुनै रोगहरुमा जाउँ है त। कुन रोगहरु श्वास प्रश्वास प्रणालीमा हुन्छ? सबैभन्दा हाम्रो देशमा बढी पाइएका केही रोगहरु म तपाईहरुलाई बताउन जाँदै छु। यी रोगहरु एउटा त दम हो है, जसमा चाहिँ ब्रोन्कियल श्वास प्रश्वास प्रणालीमा मैले तपाईलाई देखाएको थिएँ अघि साना साना भागहरु म तपाईलाई जान्छु है त। त्यो साना साना भागहरु तपाईलाई यो त्यो बेलुनहरु एल्भियोलीमा जाने साना साना पाइपहरु जसलाई चाहिँ ब्रोन्कियल भन्छौं र ब्रोन्काई भन्छन्। अलि ठूला पाइपहरु चाहिँ ब्रोन्काई भन्छन्, अलि साना पाइपलाई चाहिँ ब्रोन्कियल भन्छन्। यस्ता साना पाइप जसले चाहिँ हावा सप्लाई गर्छ फोक्सोमा, त्यस्ता पाइपहरु एकदम खुम्चिदै जान्छन्। हेर्नुस् यसलाई चाहिँ ब्रोन्कियल अस्थमा अर्थात ब्रोन्कियल अस्थमा भन्नाले दमको रोग भनेर हामीले बुझ्ने गर्छौं है। यसमा चाहिँ जति सास लिए पनि फोक्सोले चाहिँ सास पाइरा हुँदैन, किनकि फोक्सोमा जाने जुन पाइपहरु हुन्छन् त्यो नै साँगुरिदै जान्छन्, अथवा त्यो साँगुरिदै जाने एलर्जिक रियाक्सनले पनि हुन सक्छ, अर्थात त्यहाँ म्युकसहरु बढी पैदा भएर इन्फेक्सन भएर त्यहाँ चाहिँ म्युकसले चाहिँ प्लग गरिदिन्छ त्यसलाई, भन्नाले त्यो खकारहरुले प्लग गरिदिन्छ, जसले गर्दाखेरि छातीको एल्भियोली चाहिँ अक्सिजन पाउँदैन। तपाईले जति सास लिनुस् अक्सिजनै पुग्दैन। यस्तो प्रक्रियालाई चाहिँ यस्तो रोगलाई चाहिँ दम भन्छन्। थुप्रै व्यक्तिहरुमा दम हुन्छ। इन्टिग्रेटिभ चिकित्सा पद्धति, प्राकृतिक चिकित्सा पद्धतिबाट चाहिँ यो पुरै ठीक हुन सक्छ। यो एलर्जिक रियाक्सन पनि ठीक हुन सक्छ र त्यो म्युकस प्लग फ्याँकिने प्रक्रियालाई हामीले पुरै शुद्ध गरेर फेरि फोक्सोलाई खोल्न सक्छौं। दम पूर्ण रूपमा ठीक हुने रोग हो। 2-4 महिना यसको निम्ति भर्ना हुन सक्छ। त्यस्तै दोस्रो, यदि ब्रोन्कियलहरु त्यो जुन साना साना पाइपहरु यदि त्यसको इन्फ्लामेसन भयो भने चाहिँ त्यसलाई चाहिँ ब्रोन्काइटिस भन्छौं। खोकिरहन्छन्। तपाईले देख्नु भएको छ नि, यो त धेरै खोकी, यसलाई चाहिँ ब्रोन्काइटिस भएको हुन सक्छ भन्छन्। त्यो त्यही भएर त्यसलाई चाहिँ फ्याँक्ने त्यो इन्फ्लामेसन पाइपहरुको भित्र इन्फ्लामेसन हुन्छ, त्यसलाई चाहिँ ब्रोन्काइटिस भन्छौं। यदि त्यो अब हामीले पाइपको रोग थियो दम र ब्रोन्काइटिस, अब यदि भित्र फोक्सोका जुन एल्भियोली भन्नाले जुन बेलुनहरु हुन्छन् त्यो नै ड्यामेज हुन सुरु भयो, त्यसको इलास्टिसिटी गयो भने त्यसलाई चाहिँ इम्फाइसेमा भन्छन्, अझै खतरनाक रोग हो। त्यस्तै कुनै पनि इन्फेक्सनका कारण, चाहे त्यो ब्याक्टेरिया होस् अथवा कुनै पनि कारण यदि एल्भियोली जुन बेलुनहरु अथवा फोक्सो पानीले भरिन्छ
है। अनि पानीले भरेपछि त त्यहाँ ग्यास एक्सचेन्ज हुन सक्दैन, जति सास लिए पनि शरीरलाई नपुग्ने कारण त्यो हो। अहिलेको कोरोना भाइरसमा पनि तपाईँले देखिरहनु भएको छ, न्युमोनिया हुन्छ रे भनेर सुन्नु भएको छ, त्यही भएर भेन्टिलेटरमा राख्नुपर्छ है त। श्वास प्रश्वास एकदमै गाह्रो हुन्छ। यो प्रक्रिया, पानी भरिने प्रक्रिया, चिप्लो पदार्थ र पानी भरिने प्रक्रिया, छातीमा पानी भरिने प्रक्रिया चाहिँ निमोनिया भन्छन्। पानीमा भिज्दैमा निमोनिया हुने होइन, इन्फेक्सन, भित्री रूपमा इन्फेक्सन भयो भने बल्ल निमोनिया हुने हो। त्यस्तै अर्को लङ क्यान्सर पनि हुन्छ, ट्युमर क्यान्सर पनि फोक्सोमा हुन्छन्। मेनली सुर्तीजन्य पदार्थ बढी युज गर्ने, स्मोकिङ गर्ने, धुम्रपान गर्ने, रक्सीहरू खाने, श्वास प्रश्वासमा ख्याल नराख्ने, धुवा धुलोमा काम गर्ने, त्यस्तै रिस्क एरियामा एस्बेस्टोस आदि इत्यादि रिस्की एरियामा बिना मास्कले काम गर्ने, धुवा धुलोमा काम गर्नेहरू, मुख्यतया चाहिँ धुम्रपान मद्यपान गर्ने व्यक्तिहरूमा चाहिँ लङ क्यान्सर हुन सक्ने सम्भावना उच्च हुन्छ। यी चाहिँ मुख्य रोगहरू हुन्। अब हामी जाउँ अन्य रोगहरू के छन् त। अब अर्को रोगहरू नेपालमा अर्को एकदमै बहुने रोग चाहिँ साइनोसाइटिस, भिनास हो। थुप्रै जुन चाहिँ पारानेसल साइनस भन्ने जुन चाहिँ एयर कन्डिसन गर्ने, बोलीलाई इको गराएर बोली चेन्ज गर्ने जुन चाहिँ भागहरू छन्, त्यसमा इन्फ्लामेसन, इन्फेक्सन भएर कहिलेकाहीँ पिप जम्न सक्छ, कहिलेकाहीँ म्युकस जम्छ। यो प्रक्रियालाई चाहिँ साइनोसाइटिस भन्छन्। पूर्ण रूपमा बिना औषधि बिना अपरेसन पूर्ण रूपमा ठिक हुन सक्छ प्राकृतिक चिकित्सा, इन्टिग्रेटिभ थेरापी, इन्टिग्रेटिभ एप्रोचबाट। अनि रुगा खोकी लाग्ने, जसलाई चाहिँ राइनाइटिस लेरिन्जाइटिस भन्छौँ, त्यो पनि हुन सक्छ। यो चाहिँ मेनली अप्पर रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सनले पनि हुन सक्छ है। त्यस्तै ब्रोन्काइटिस त हामीले कुरा गरिसक्यौँ, दमको पनि हामीले कुरा गरिसक्यौँ। यी दम खाले, ब्रोन्काइटिस खाले रोगहरू जसमा चाहिँ छाती र साना साना यो नलीहरू हुन्छन् जसबाट श्वास जान पर्छ, त्यो ब्लक हुने प्रक्रिया, अब्स्ट्रक्सन हुने प्रक्रियालाई चाहिँ COPD पनि भनेर आजभोलि चिनिने गर्छ। COPD भन्नाले क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, COAD पनि भनिन्छ। क्रोनिक भन्नाले पुरानो, अब्स्ट्रक्टिभ त्यसमा म्युकस प्लग आदि इत्यादिले त्यो अब्स्ट्रक्सन हुन्छ, श्वास प्रश्वास प्रक्रिया नै राम्ररी हुन सक्दैन। एयरवे भन्नाले यो चाहिँ श्वास प्रश्वास लिने भागलाई चाहिँ एयरवे अनि डिजिज भन्छन्। COPD अथवा COAD, दम आदि इत्यादि एउटै रोगका थुप्रै नामहरू हुन्। यो एउटा ग्रुप हो। कहिलेकाहीँ क्यान्सर पनि हुन्छ। थुप्रै कारणले चाहिँ मैले अघि भने जस्तै थुप्रै कारणले क्यान्सरहरू आदि इत्यादि पनि रोगहरू पैदा हुन्छन्। यो हाम्रो फोक्सोका आज हामीले एनाटोमी फिजियोलोजी कसरी के काम गर्दो रहेछ, के हुँदो रहेछ, कस्तो हुँदो रहेछ त्यो बुझ्यौँ, र के रोगहरू पैदा हुन सक्दो रहेछ त्यो पनि हामीले बुझ्यौँ। र म आज फोक्सोका तपाईँहरूलाई श्वास प्रश्वास प्रणालीका केही इन्ट्रेस्टिङ चिजहरू जुन मैले अहिलेसम्म एक्सप्लेन गरिनँ त्यो पनि एक्सप्लेन गर्न जाँदैछु है त। हामीले के बुझ्न पर्छ भने एक दिनमा हामीले श्वास प्रश्वास गर्दाखेरि हावा फाल्ने मात्र होइन, मैले भने एयर कन्डिसनको काम पनि गरेर हुन्छ, भित्र मोइस्चन गर्ने काम भइरहेको हुन्छ। मोइस्चन भनेको हावामा चाहिँ हामीले लिने हावामा पानीको मात्रा कति छ त्यसलाई मेन्टेन गर्ने काम पनि त्यहाँ एयर कन्डिसनिङको भइरहेको हुन्छ। त्यो काम गर्दाखेरि श्वास फ्याल्दाखेरि दिनमा झन्डै 400 ml भन्दा बढी पानी नै फ्यालिरहेको हुन्छौँ हामीले श्वास प्रश्वासमा। हेर्नुहोस्, अचम्मको कुरो छ फ्याक्टर। यो चाहिँ एयर कन्डिसन गर्ने काममा यो प्रयोग भइरहेको हुन्छ। श्वास फ्याल्दाखेरि हामीले कार्बन डाइअक्साइड मात्र होइन, पानी पनि फ्यालिरहेको हुन्छौँ। झन्डै आधा लिटर पानी एक दिनभरिमा हामीले फ्याल्छौँ। तर एक्सर्साइज गर्दा यो पानी फ्याल्ने प्रक्रिया झन्डै 4 गुणा भन्दा बढी जान्छ। त्यही भएर पसिना मात्र एक्सर्साइज गर्दा पसिना मात्र जाने होइन, पानी श्वास प्रश्वासको बाट पनि फ्यालिरहेको हुन्छौँ। त्यही भएर पानी प्रशस्त पिउनुपर्छ व्यायामहरू गर्दा भने। अब नर्मली हामीले अर्को इन्ट्रेस्टिङ फ्याक्ट म तपाईँलाई बताउँ। नर्मली हामीले 30 देखि 60 सेकेन्ड नाक बन्द गर्नुहोस्, मुख बन्द गर्नुहोस्, श्वास प्रश्वास बिना तपाईँ 30 देखि 60 सेकेन्ड आरामले श्वास प्रश्वास बन्द गरेर बाँच्न सक्नुहुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। तर के तपाईँलाई थाहा छ वर्ल्ड रेकर्ड कत्रो छ? वर्ल्ड रेकर्ड झन्डै 22 मिनटको छ। हेर्नुहोस्, यो चाहिँ डेनमार्कको यी व्यक्ति, यो देख्नुहुन्छ स्टिक सेभरिन्सेन भन्ने व्यक्तिका यिनको वर्ल्ड रेकर्ड छ। यो व्यक्तिले है उहाँले पानी भित्र रहेर, पानी भित्र डुबेर, बाहिर यसरी बन्द गरेर होइन, पानी भित्र डाइभ हानेर 22 मिनटको डाइभ थियो उहाँको एउटा।
बिना अक्सिजन बिना एनिथिङ उहाँले चाहिँ गिनेस वर्ल्ड रेकर्ड कायम गर्नुभएको हो है। 22 मिनट श्वास रोक्न सकिन्छ। त्यसको अर्थ हामीले शरीरलाई ट्रेन गर्न सक्छौँ योग प्राणायाम गरेर र डाइभ हानेर थुप्रै प्रक्रियाबाट हामीले आफूलाई ट्रेन गर्दै जान सक्छौँ। तपाईलाई कसैले मार्छु भनेर आयो भने पनि यो व्यक्तिलाई त मार्नै नसकिँदो रहेछ। 20 मिनट थिचेर राख्न त सकिँदैन नि मान्छेलाई है। त्यति बेलासम्म त्यो थिच्ने मान्छेले आफै मर्ला भन्ने शक्ति सिद्धिएर मर्ला भन्ने त्यस्तो परिसम्म हामीले ट्रेन गर्न मिल्दो रहेछ। यदि तपाईँले चाहनुभयो भने पनि तपाईँले आफूलाई ट्रेन गर्न सक्नुहुन्छ। यो व्यक्तिले 22 मिनट श्वास रोकेर पानीभित्र रहेर श्वास रोकेर वर्ल्ड रेकर्ड कायम गर्नुभएको थियो डेनमार्क। अनि मैले अघि पनि भने एल्भेलाई त्यो जुन बेलुन साना साना महीन बेलुन जसमा चाहिँ ग्यास एक्सचेन्ज हुन्छ त्यो हाम्रो एउटा फोक्सोभित्र 300 मिलियन जति त्यस्ता बेलुनहरू हाम्रो शरीरमा हुन्छन्। र तपाईलाई थाहा नहोला हाम्रो श्वास प्रश्वास प्रणाली मात्र होइन मानव जातिलाई सबैभन्दा बढी हुने रोग भनेको रुगा खोकी हो, जसलाई चाहिँ कमन कोल्ड इन्फ्लुएन्जा इन्फेक्सन पनि भन्छन्। कमन कोल्ड अर्थात् रुगा दुनियाँमा सबैभन्दा बढी हुने रोग मध्येमा एउटा पर्छ र यो प्रायः सो राइनो भाइरसको कारणले हुन्छ। त्यही भएर राइनो भनेर केही चिज बुझ्नुभयो भने नाकसँग बुझ्नु होला तपाईँले। राइनो भनेको एक गैँडा मात्रै होइन, तर वास्तवमा रुगा लगाउन सक्ने 200 भन्दा बढी प्रजातिका भाइरसहरू हुन्छन्। राइनो भाइरस मात्रै होइन, कोरोना भाइरसले पनि त रुगा खोकी लाग्दो रहेछ। अनि हामीले एक्सक्रिटरी सिस्टममा हिजो है फोहोर फ्याल्ने सिस्टमको बारेमा हिजो कुरा गर्दाखेरि फोक्सोले पनि फोहोर फ्याल्छ भनेका थियौँ। वास्तवमा 70% जति फोहोर हाम्रो लङ्सले नै यसरी फ्यालिरहेको हुन्छ। श्वास प्रश्वास प्रक्रियाले पनि फाल्न सक्छ। जब मात्रै ब्रिदिङ गरेर हेर्नुहोस् त्यस्तो इफिसियन्ट हाम्रो मेसिन हामीले पाएछौँ। र तपाईँलाई सुन्दा अचम्म लाग्ला महिलाहरू र बच्चाहरूले पुरुषहरूभन्दा बढी फास्ट ब्रिदिङ गरिरहेका हुन्छन्। नर्मली पनि उनीहरू ब्रिदिङ रेट अलिकति हाई हुन्छ। र यो राइनो भाइरसको यो पिक्चर तपाईँले राइनो भाइरसको मैले देखाएको छु। कोरोना भाइरस जस्तै हुँदो रहेछ है। भाइरसहरू एकदम सुन्दर हुन्छन् हेर्दाखेरि। यो राइनो भाइरसको बाहिरी स्ट्रक्चर हो। अनि तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा सुनाम। मैले भने त्यो एल्भियोली जस्ता जुन लङ्सहरू हाम्रो फोक्सोहरू त एल्भियोलीले बनिया हुँदो रहेछ। यदि पुरै लङ्सलाई लेयर बाई लेयर फैलाउँदै जाने भने एउटा टेनिस कोर्ट साधारण सानो फुटबल खेल्न मिल्ने चौर नै बनाइदिन्छ फैलाउँदाखेरि। त्यतिसम्म फोक्सोको एरिया हुन्छ भित्र भनेर भन्न खोज्दा यी चाहिँ इन्ट्रेस्टिङ फ्याक्टर हो। अब हामी जाउँ सप्लिमेन्टतर्फ। फोक्सोको निम्ति ओरेन्जले ल्याएको छ गार्लिक एक्सट्र्याक्ट हुन्छ यसमा। यसले युटिआईलाई मात्र होइन, हिजो भने मैले युरिनरी ट्र्याक्ट इन्फेक्सनलाई मात्र होइन, मेनली छातीको इन्फेक्सनलाई पनि यसले प्रिभेन्ट गर्न राम्रो रोल खेल्छ। लसुन हामीले त्यतिकै पनि खान सक्छौँ। पाचन प्रक्रिया यसलाई जलाएर खाँदाखेरि पाचन प्रक्रियालाई पनि राम्रो गरेर हुन्छ, दिमागलाई एक्टिभेट गरेर हुन्छ, कोलेस्ट्रोल कम गर्न पनि यो एकदमै राम्रो छ। हाम्रो रोग प्रतिरोध शक्ति बढाउन पनि यो राम्रो छ। आफैमा एन्टिअक्सिडेन्ट हो। 1 नम्बरमा गार्लिक। दोस्रो नम्बरमा हामी जाउँ नेचुरोभिटा। नेचुरोभिटाले पनि हाम्रो छातीको फङ्सन, किन यसमा स्पिरुलिना हुन्छ, त्यसले चाहिँ छातीको फोक्सोको काम गर्ने क्षमतालाई उच्च राख्छ। यसलाई पनि हामीले युज गर्न सकिन्छ। फ्रुट फाइबरले शरीरलाई स्वस्थ राख्छ। फ्रुट फाइबरमा अन्य थुप्रै नेचुरल फाइबर हुने हुनाले यसले चाहिँ मुटु र छातीलाई पनि हेल्प गर्ने हो। स्ट्रङ लिभ त एलर्जीको लागि एकदमै राम्रो हो। मेनली दम, ब्रोन्काइटिस आदि रोगहरूमा एलर्जी एकदमै हुन्छ। कतिलाई एलर्जिक ब्रोन्काइटिस हुन्छ। त्यसमा अन्य सप्लिमेन्टको साथसाथै स्ट्रङ लिभको पनि हामीले प्रयोग गर्न सक्छौँ। यसले लिभरलाई मात्र होइन हाम्रो रोग प्रतिरोध शक्तिलाई पनि बढाउँछ। यो एन्टी अस्थमेटिक पनि हो, फोक्सोको रोगहरूलाई ठिक गर्छ। एन्टी एलर्जिक पनि हो, आफैमा एन्टी इन्फ्लामेटरी पनि हो। त्यही भएर साथसाथमा तपाईँले स्ट्रङ लिभलाई पनि युज गर्नु जरुरी छ। जुन किसिमका जडीबुटीहरू यसमा युज गरेका छन्, मरिचदेखि सिलिमरिनसम्म, यसले चाहिँ फोक्सोलाई पनि राम्रो गर्ने गर्छ। ओ मोरिङ्गा त भनिहालेँ मैले, यो चाहिँ अचम्मको मल्टिभिटामिन हो। यदि त्यो पात पाउनु भने तपाईँले पातको हामीले साग पनि खाने गर्न सकिन्छ। होइन भने ओ मोरिङ्गा, ओरेन्जले निकालेको छ मोरिङ्गा, यो तपाईँले युज गर्न सक्नुहुन्छ। पोटेन्ट एन्टी इन्फ्लामेटरी सबै मल्टिभिटामिन मिनरल्स एन्टिअक्सिडेन्टहरू भएको
नेचुरल भिटामिन हो। ओ मोरिङ्गा खानुहुन्न, मन पर्दैन भने एन्टिअक्सिडेन्ट पनि, टोटल एन्टिअक्सिडेन्ट पनि हामीले युज गर्न सकिन्छ। यसमा भएको थुप्रै अब कर्क्युमिन भनेको टर्मेरिक बेसार आफैमा एन्टिबायोटिक हो, त्यसले पनि हामीलाई हेल्प गरिरहेको हुन्छ। अब आज जाउँ आजका प्रश्नहरूमा हामी जाउँ है त। मैले प्रेजेन्टेसन रोकी, कुनै प्रश्न छ भने हामी त्यसमा इन्ट्री गर्न सक्छौँ। युवाजी हुनुहुन्छ त्यहाँ तपाईँ? ल म आफै अब पढ्न सुरु गर्छु। छालाको सिद्धि ल म आफै पढ्दै जान्छु है त। अब कोही त्यहाँ आजको मोडरेटर कता हराउनु हो मलाई थाहा छैन। मेन्सुरेसनको प्रब्लम हामी अर्कोमा गर्छौँ। आजकोमा जाम हामी। फोक्सोको कुनै पनि समस्या छ भने हामी अगाडि बढौँ। कुनै पनि प्रश्न छ भने हामी अगाडि बढ्न सकिन्छ। अब नेपालीमा प्रेजेन्टेसन छ कि छैन भन्दै हुनुहुन्छ। नेपालीमा प्रेजेन्टेसन बनाउन अलिकति महँगो पनि हुन्छ, किनकि सबै एनिमेसन गर्न पर्ने भयो मैले, र टाइम कन्ज्युमिङ पनि हुन्छ। त्यही भएर मैले इङ्ग्लिसलाई तपाईँहरूको निम्ति सरल भाषा नेपाली भाषामा प्रस्तुत गरेको छु। भविष्यमा मैले यो मेरो युट्युब च्यानल डाक्टर सुनिल पौडेल भनेर तपाईँले युट्युबमा जानुभयो भने मेरो युट्युब च्यानल छ। भविष्यमा मैले स्वास्थ्य सम्बन्धी ज्ञान भनेर यसलाई युट्युबमा एडिट गरेर युट्युबमै राखिदिन्छु। त्यो भयो भने तपाईँहरूलाई यसको बारेमा जान्न चाहिँ हेल्प हुन्छ। मैले एडिट गरेर राख्न पर्ने हुन्छ। युवाजीको म्युट भएछ, म एकताली युवाजीलाई अनम्युट गर्न ट्राई गर्छु है त। केही नहुने के रिजनले होला भन्नुहुन्छ। यो चाहिँ अर्थोप्निया भन्छन्। यो सुत्दाखेरि सास लिन गाह्रो हुने, यो खतरनाक श्वास प्रश्वास मुटुको रोगले हुन सक्छ। तपाईलाई मुटुको कुनै पनि रोग हुन सक्छ विकासजी। त्यही भएर एकदम तपाईले तुरुन्तै एउटा राम्रो जेनरल फिजिशियन कहाँ गएर तुरुन्तै भेट्न जरुरी हुन्छ है। यो अर्थोप्निया सुत्दाखेरि सास लिन गाह्रो हुने भनेको खतरनाक अवस्था हो। मुटु र फोक्सोको रोग, पल्मोनरी हाइपरटेन्सन आदि इत्यादि थुप्रै कारणले यो हुन सक्छ। तपाईले तुरुन्तै राम्रो कार्डियोलोजिस्ट अथवा जेनरल फिजिशियन अथवा फोक्सो चेस्ट विशेषज्ञसँग तुरुन्तै भेट्नु जरुरी हुन्छ। त्यसपछि 12 मास रुगा लाग्नु, हाच्छिउ आउनुलाई कसरी रोक्न सकिन्छ? यो चाहिँ एलर्जिक राइनाइटिस भन्ने रोग छ। हामी नेपाली मध्ये थुप्रैलाई यो रोग छ। प्राकृतिक चिकित्सामा जलनेती, सूत्रनेती, कुञ्जल भन्ने उपचारहरू हुन्छन्, जसलाई चाहिँ तपाईले यसको लागि यो देवेन्द्रजी के गर्नुस् भने करुवामा अचाक्ली नुन हालेर चर्को नुन हाल्नुस् भन्नाले 2 चम्चा जति नुन हाल्नुस्, घोर्नुस्। त्यसबाट एउटा नाकबाट पानी हाल्नुस्, मुखबाट सास फेर्नुस्, अर्को नाकबाट अटोमेटिक पानी जान्छ। यसलाई चाहिँ जलनेती भनिन्छ। एकदमै इफेक्टिभ छ। अनि साथसाथै अघि भनेका सप्लिमेन्टहरूको पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो एलर्जिक राइनाइटिस थुप्रैलाई छ र एलर्जिक राइनाइटिसको कारण थुप्रैलाई साइनोसाइटिस पनि भइरहन्छ, पिनास पनि भइरहन्छ। र यो दुईटै रोग प्राकृतिक चिकित्साबाट पुरै ठिक हुन्छ। सप्लिमेन्ट पनि थोरै युज गर्नुभयो भने तपाईलाई सुनमा सुगन्ध हुन्छ, पूर्ण रूपमा ठिक हुन सक्छ। यदि तपाईलाई नजिकै कतै अस्पताल छ भने सजिलो भयो, हैन भने काठमाडौँ आएको बेलामा 2-4 दिन हामीसँग बस्नुस्। खानपिन पनि हामीले कस्तो खाने भनेर सिकाइदिन्छौँ र तपाईलाई यो कसरी घरमै गर्नुपर्छ सबै 10-20 वटा उपचार छन्। तपाईलाई सिकाएर 2-4 दिनमै हामीले पठाउन सकिन्छ। 1 महिनादेखि 3 महिनामा जिन्दगीभरको लागि यो ठिक हुन सक्छ। अब अस्थमा के कारणले लाग्छ भनेर एकजनाले सोधिरहनु भएको छ। अस्थमाका थुप्रै कारणहरू हुन्छन्। यो ब्रोन्कियल अस्थमाका मैले भनिहालेँ। एलर्जिक अथवा कुनै पनि कारणले इन्फेक्सन, एलर्जी आदि इत्यादि कारणले श्वास प्रश्वासका नलीहरू साँघुरिँदै जान्छन्, एउटा भयो। दोस्रो, त्यसमा म्युकस प्लग भन्नाले त्यसमा चाहिँ चिप्लो पदार्थको ले चाहिँ अब्स्ट्रक्ट गर्छ, जसका कारण चाहिँ छाती फोक्सोले अक्सिजन पाउँदैन। त्यसले गर्दाखेरि अस्थमा हुन्छ। अस्थमा पूर्ण रूपमा ठिक हुन सक्छ। सप्लिमेन्ट पनि चाहिन्छ र साथसाथै प्राकृतिक उपचार गर्यो भने अस्थमा पुरै ठिक हुन सक्छ र
जति नयाँ भयो त्यति ठिक हुने सम्भावना बढी हुन्छ, जति पुरानो भयो त्यति ठिक हुन गाह्रो हुन्छ है। पिनासको प्रब्लम मैले भनिसकेँ, पूर्ण रूपमा ठिक हुन्छ सप्लिमेन्टको साथसाथै प्राकृतिक उपचार गर्ने। तपाईँ काठमाडौँ आइहाल्नु भने मलाई कन्ट्याक्ट गर्नु होला, 5-6 दिन म आफूसँग राख्छु, खानपिन आदि इत्यादि, र तपाईँलाई 10-15 वटा उपचार हुन्छ सिकाइदिन्छु। पूर्ण रूपमा तपाईँले जिन्दगीभरि पिनासको तपाईँको डक्टरै बनेर जान सक्नुहुन्छ, त्यस्तो सजिलो छ। एकदमै पुरानो दम छ भने चाहिँ, अस्थमा छ भने चाहिँ अलि गाह्रो छ, किनकि त्यसमा थुप्रै चेन्जेसहरू रिभर्सिबल र इरिभर्सिबल दुईटा हुन्छन्। रिभर्सिबल भनेको फेरि जस्ताको तस्तै बनाउन सक्ने, त्यो अवस्थालाई चाहिँ हामीले सम्पूर्ण रूपमा ठिक गर्न सक्छौँ। तर थुप्रै अवस्थामा इरिभर्सिबल एकदमै खतमै गए गुज्रेको अवस्था हुन्छ, त्यस्तो अवस्थामा ठिक नगर्न पनि सकिन्छ। तर त्यस्ता बिरामीलाई आराम गर्न भने आराम दिएर उपचारहरू सिकाएर घरमा पठाउन चाहिँ सकिन्छ है। त्यही भएर दम पनि ठिक हुने रोग हो। यदि नयाँ नयाँ 5 वर्ष यताको छ भने त पूर्ण रूपमा, र उमेर छ भने त पूर्ण रूपमा ठिक हुन्छ है। समय चाहिँ दिनुपर्छ तपाईँले। लेफ्ट साइडको ब्रेस्टमा गाँठो रहेको छ, फुटेर पिप बगिरहेको छ, तुरुन्तै तपाईँले महिला रोग विशेषज्ञसँग तुरुन्तै भेट्नुहोस्, क्यान्सर हुनसक्छ, एकदम याद राख्नुहोस्। ब्रेस्ट क्यान्सर पनि हुनसक्छ, यो फैलियो भने तपाईँ मृत्यु हुनै सक्छ। रामकृष्ण तामाङ सर, कसलाई हो यो तुरुन्तै डक्टरलाई लगेर देखाउने, बायोप्सी गर्ने, क्यान्सर हो होइन पत्ता लगाउने, इन्फेक्सन हो भने तपाईँ लकी हुनुभयो, क्यान्सर हो भने अनलकी हो, फैलिसक्या हुनसक्छ। यस्तो अवस्थामा तुरुन्तै गएर एउटा महिला रोग विशेषज्ञलाई भेटिहाल्नुहोस्। हार्ड काम गर्दा र धुलोमा काम गर्दा नाकबाट ब्लड बग्छ, यसको कारण के होला, कुन प्रोडक्टले युज गर्न सकिन्छ? हार्ड एकदम गाह्रो काम गर्दा र धुलोमा काम गर्दाखेरि अटोमेटिक ओभर इरिटेसन हुन्छ, त्यो जानै पर्छ। तपाईँ धुलोमा किन काम गर्ने? धुलोमा काम गर्दाखेरि तपाईँले N95 मास्क लगाएर काम गर्नुहोस्, राम्रो मास्क लगाउनुहोस्। तपाईँको जिन्दगी के काम गर्नको लागि जिन्दगी बनाएन त होइन नि, जिन्दगीलाई त फुलाउन उत्कर्ष गर्न पो जिन्दगी बनेको। त्यही भएर यदि त्यस्तो छ भने मास्क लगाएरै काम गर्नुपर्ने हुन्छ। तपाईँको नाकहरूमा ओभर इरिटेसन भएर पछि खतरनाक अवस्था पनि आउन सक्छ, अनि तुरुन्तै तपाईँ चाहिँ डक्टरलाई भेटिहाल्नुहोस् है त। त्यो कारण पत्ता लगाउनुपर्छ, स्टडी गर्नुपर्छ, त्यस्तै पऱ्यो भने त्यसलाई स्टडी गर्नु पनि पर्न सक्छ, टेस्टहरू गर्नु पर्न सक्छ। 81 स्वर बन्द हुने के कारणले हुन्छ? थुप्रै कारणहरू हुन्छन्, त्यसको प्यारालाइसिसदेखि लिएर आवाजै नआउने कारण, त्यसको प्यारालाइसिसदेखि लिएर साइकोलोजिकल कारणदेखि लिएर रुद्रघण्टीको कारण, इएनटीलाई तपाईँले तुरुन्तै भेट्न पर्ने हुन्छ। यदि तपाईँको आवाज बन्द छ भने इएनटीलाई तुरुन्तै भेट्न पर्ने हुन्छ। सर कहिलेकाहीँ छाती घोचेर केही समयको लागि दुख्छ अनि सास फेर्न गाह्रो हुन्छ, एकछिन सास रोकेर घोप्टो परेर बस्ने, बिस्तारै सास लिन थालेपछि ठिक हुन्छ। इको गरेर हेर्नुभयो, केही देखिएन, मुटुको कारणले होइन। अब फोक्सोको चेस्ट विशेषज्ञलाई पनि तपाईँले भेट्नुहोस्, बाफ लिनुहोस् है। धुलो धुवामा काम गर्नुहुन्छ भने मास्क लगाउनुहोस्, धुलो धुवाबाट बच्नुहोस्। छातीलाई तातोले सेक्नुहोस्, हरेक दिन बेलुका तातोले आधी घन्टा सेक्ने गर्नुहोस्, हेर्नु कस्तो हुन्छ। भएन भने छाती रोग विशेषज्ञलाई तपाईँले भेट्नु पर्ने हुन्छ। युवा थापाजीलाई मैले अन गरिदिएँ थिएँ, यहाँ फेरि ल मैले फेरि अन गरिदिएँ। युवाजी हेर्नुहोस् त, थ्याङ्क यू। अटोमेटिक बन्द भइरहेछ भने ठिक छ, केही छैन, मैले आफैले मेन्टेन गरेको छु। सर मेरो वाफको घरिघरि टाउको दुख्छ अनि नेम सिटामोल जस्तो मेडिसिन लिँदा ठिक हुन्छ, के भएको होला? कुनै कारण छ? पानी नपिउनेदेखि प्रेसर, टाउको रक्त सञ्चार, पिनास है, माइग्रेन, थुप्रै कारणहरू हुनसक्छ। सम्बन्धित विशेषज्ञ गएर भेट्नुपर्छ। तपाईँ काठमाडौँ आउनुभयो भने मलाई भेट्नु होला, म पत्ता लगाएर के कारणले हुन्छ पत्ता लगाउँछु। निम्स भन्ने औषधि खान हुन्न, निमेसुलाइड भनेको दुनियाँभरि ब्यान भइसकेको औषधि हो, यस्तो खान हुन्न। टन्सिल भएको 2 वर्ष भयो, के गर्दा राम्रो हुन्छ? टन्सिलको निम्ति कुनै पनि आयुर्वेदिक चिकित्सक अथवा होमियोप्याथिक चिकित्सकले एकदम राम्रो उपचार गर्न सक्छन्। हामीले भनेका सप्लिमेन्टले पनि एकदमै राम्रो गर्छ टन्सिलाइटिसलाई, याद राख्नुहोस्। तपाईँले एन्टिबायोटिक खाँदा वाक्क भएका बिरामी पनि सप्लिमेन्ट र आयुर्वेदिक उपचारबाट ठिक भएको मैले देखाएको छु। आयुर्वेदिक होमियोप्याथिक सप्लिमेन्टबाट ठिक भएन भने र ठुलै इन्फेक्सन हो भने चाहिँ काटेर फाल्नुपर्छ, तर 90% चाहिँ बिना काटेर फालेरै ठिक हुन्छ है। अर्को क्वेसन छ सर, अलिकति चिल्लो खानेकुरा खाँदा गालामा चिप्लो कुरा बनिदिन्छ, यसको लागि के गर्नु पर्ला भन्नुभएको छ। चिल्लो खानेकुरा नखाने?
एकदम तपाईलाई भोलि गएर यो चिल्लोले अन्य रोग पनि लाउन सक्छ भनेर शरीरले तपाईलाई वार्न गरेको मात्रै हो अहिले। अब म जबरजस्ती चिल्लो खान्छु र शरीरलाई जित्छु भनेर नसोचे हुन्छ। प्राणायाम गर्नुहोस् र अघि मैले भनेका सम्पूर्ण सप्लिमेन्टहरुमा तपाईले ध्यान दिएर खानी गर्नु होला है। अर्को क्वेशन छ, निमोनिया बारम्बार बल्झिरहन्छ, कसरी नर्मल अवस्थामा ल्याउने भन्नुभएको छ। अब निमोनिया रोग प्रतिरोध शक्ति कम भएर नै हो त्यो। अब यसको निम्ति प्राकृतिक उपचार, योग, प्राणायाम साथसाथै सप्लिमेन्ट युज गर्यो भने हामीले यसमा यो रोगलाई सायद हामीले जित्न सक्छौं, सायद है। तर गाह्रो चाहिँ गाह्रो रोग हो, तर यसलाई जित्न चाहिँ सक्छौं हामीले। तर एउटा मल्टिडिसिप्लिनरी एप्रोच चाहिन्छ, एकदम मल्टिडिसिप्लिनरी एप्रोच चाहिन्छ। लामो समय तपाईलाई चाहिँ सावित्रीजी मैले तपाईलाई अनम्युट गरेँ है त। ओके सर, थ्याङ्क यू सो मच सर। सर मैले चाहिँ यहाँनिर अघि हाम्रो युवा म्यामको चाहिँ हजुरले अनम्युट गर्नुहुँदा पनि यहाँनिर भइरहेको थिएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई मैले अनम्युट गरिदिनुहुन्छ कि भनेर। अगाडि बढौँ त्यसो भए। सर अर्को क्वेशन छ, 15 वर्षको नानीलाई पिनास भएको छ, नाक बन्द भइरहन्छ, एक्सरे गर्दाखेरि चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ, कुन कुन प्रोडक्ट युज गर्दा हुन्छ भन्नुभएको छ। अब निमोनिया र पिनासलाई एउटै किसिमको प्रोडक्टहरु युज गर्दा, सप्लिमेन्टहरु युज गर्दा राम्रो हुन्छ। मैले अघि जे भनेको थिएँ त्यो सप्लिमेन्टमा एकदमै ध्यान दिनुहोस्। म अन्त्यमा फेरि 2 मिनेटको लागि फेरि त्यो सप्लिमेन्टहरु तपाईहरुलाई देखाउँछु, अहिलेको याद छैन भने। तर याद राख्नुस्, यो एलर्जिक राइनाइटिस र साइनोसाइटिस अपरेसन गर्नुपर्छ भने पनि 99%, म 100% भन्दिनँ, 99% चाहिँ बिना अपरेसन ठिक हुन्छ। प्राकृतिक उपचार र सप्लिमेन्टबाट पूर्ण रूपमा ठिक हुन्छ। मैले 2-4 दिन सिकाइदिन मात्रै पर्छ, मसँग 2-4 दिन बिताउने गरी काठमाडौँ आउनुपर्छ हजुरहरु है त। अर्को क्वेशन छ सर, हार्ट चाहिँ उहाँको हार्ट, यो चाहिँ कार्डियोभास्कुलर सिस्टम सम्बन्धी क्वेशन हो सर। चाहिँ हार्ट एकदमै बढी मात्रामा ढुकढुक हुन्छ, यो अलि के भन्नुभएको छ कुनै काम गर्यो भने झन् बढ्न सक्छ, के कारण हो भन्नुभएको छ। यो काम गर्दाखेरि मुटु धड्कन बढ्नु स्वत नर्मल हो, तर त्यो हामीलाई फिल हुनुहुन्न। यदि हामीलाई डुङडुङ डुङडुङ नै हुन्छ भने मुटुको रोगले पनि हुन सक्छ, फोक्सोको र मुटुको रोग कम्बिनेसन रोगले पनि हुन सक्छ। तुरुन्तै इको, चेस्ट एक्सरे, कार्डियोलोजिस्टलाई भेट्ने, जीपीलाई भेट्ने अथवा चेस्ट फिजिशियन, यी 3टा डाक्टर मध्ये कसैलाई भेटेर तुरुन्तै तपाईले चाहिँ अगाडि बढाउनु पर्छ। उहाँहरुले के भन्नुहुन्छ रिपोर्ट मलाई पठाउन सक्नुहुन्छ है। अर्को क्वेशन छ, अघिकै पिनासकै छन चाहिँ, पिनास के कारणले लाग्छ र पिनासको लागि कुन कुन सप्लिमेन्ट युज गर्दा हुन्छ भन्नुभएको छ। हो, हाम्रो समाजमा एकदम व्याप्त भएर म यसलाई लास्टमा एड्रेस गरिदिन्छु भनेको छु। र प्राकृतिक उपचारले पूर्ण रूपमा ठिक हुन्छ। पिनासको कारण भनेको मेनली चाहिँ जुन साइनस भन्ने हाम्रा प्वालहरु छन्, हावाका प्वालहरु छन् यो हाम्रो नेजल क्याभिटीमा, त्यसमा चाहिँ इन्फेक्सन इन्फ्लामेसनले गर्दाखेरि पिनास हुन्छ। र यसलाई एलर्जिक राइनाइटिसले पनि बढाउँछ, एलर्जी भइरहने व्यक्तिमा पनि यो हुन्छ। यो सप्लिमेन्ट र प्राकृतिक उपचारबाट 100% ठिक हुन्छ है। 99% भनौँ न, 100% भयो भने अलिकति अति यो शक्ति हुन्छ भनेर। सर अर्को क्वेशन छ, लङ्स के कारणले ड्यामेज हुन्छ भन्नुभएको छ। थुप्रै कारणले लङ्स ड्यामेज हुन्छ। खानपिनमा जथाभावी है, जीवनशैलीमा जथाभावी, अनि तपाई कस्तो ठाउँमा काम गर्नुहुन्छ। यदि धुवा धुलोमा काम गर्नुहुन्छ, त्यस्तो एस्बेस्टस, सिमेन्ट फ्याक्ट्री आदि इत्यादि, पेन्ट फ्याक्ट्री आदिमा काम गर्नुहुन्छ भने ड्यामेज हुन्छ, केमिकल ड्यामेज भन्छन् त्यसलाई चाहिँ। अनि चुरो, धुवा धुलोले पनि ड्यामेज हुन सक्छ। यो कारणले चाहिँ लङ्स ड्यामेज हुन्छ। कहिलेकाहीँ चाहिँ अटोइम्युन रोगले पनि लङ्स ड्यामेज हुन्छ र इम्फाइसेमा जस्ता रोगहरूले पनि लङ्स ड्यामेज हुन सक्छ। सर अर्को क्वेशन छ, 15 वर्षको बाबुलाई चाहिँ चिसो लागिरहन्छ, यसको लागि कुन सप्लिमेन्ट युज गर्दा राम्रो हुन्छ भन्नुभएको छ। मोरिङ्गा, ओ मोरिङ्गा एकदमै राम्रो, डिटोक्सिवन पनि ठिक हुन्छ, तर ओ मोरिङ्गा एकदमै राम्रो। र टोटल एन्टिअक्सिडेन्ट पनि थोरै मात्रामा खुवाउन सक्नुहुन्छ। त्यतिले मात्र हुँदैन, खानपिन, जीवनशैलीमा पनि ध्यान दिन पर्यो। बिस्कुट चाउचाउ खाएपछि त जे पनि हुन्छ। जङ्क फुडहरू खान दिन हुन्न, चिसो लाग्न दिन हुन्न। बाबुको इम्युन सिस्टम कमजोर छ भनेर हामीले बुझ्नुपर्छ। योग प्राणायाम गराउने, घाम तपाउने, कपडा खोलेर घाम ताप्ने, घाममा मजाले मालिस गरिदिने, राति कपुर तेलले
मालिस गरिदिने मेरो युट्युब च्यानलमा मालिस गर्ने तेल घरमै कसरी बनाउने तरिका भनेर मैले राखिदिएको छु। डाक्टर सुनिल पौडेल भनेर युट्युबभित्र जानुभयो भने त्यहाँ मालिस तेल कसरी बनाउने भनेर पनि छ। त्यो मालिस तेलले मजाले बेलुका सेकेर मालिस गर्ने पनि गर्नुपर्छ। खानपिन, जीवनशैली, व्यायाम, सप्लिमेन्ट र उपचार सबैको जरुरत पर्छ। घरमै गर्न सक्नुहुन्छ सबै चिज। यदि भएन तपाईले 2-4 दिन उपचार गर्दाखेरि ठिक भएन भने मलाई ल्याएर 2-4 दिन म कहाँ भर्ना गरिदिनुस्, त्यसपछि म सबै सिकाएर पठाइदिन्छु, ठिक हुन्छ। हजुर, अर्को प्रश्न। सर अर्को भन्नुस्, जानुस् अगाडि गर्नुस्। 15 वर्षको बाबुलाई चिसो लागिरहन्छ, यो भयो है। लङ्स ड्यामेज हुनु भनेको निमोनिया हो कि फरक हो? निमोनिया र लङ्स ड्यामेजमा फरक हो, छुट्याउनु भन्नुभयो। फरक हुन्छ। निमोनिया हुनु भनेको फोक्सो भित्र पानी जम्नु है। लङ्स ड्यामेज चाहिँ थुप्रै कारणले हुन्छ। मैले भनिहालेँ, धुवा धुलोको कारणले, चुरोट रक्सीको कारणले, अटोइम्युन रोगको कारणले, इन्फाइसेमा आदि इत्यादि रोगको कारणले, इन्फेक्सनको कारणले लङ्स ड्यामेज हुन सक्छ। लङ्स ड्यामेज थुप्रै छुट्टै हुन्। निमोनिया भनेको चाहिँ पानी जम्नु हो। कुनै पनि इन्फेक्सनका कारण पानी जम्नुलाई चाहिँ निमोनिया भनिन्छ। भाइरल निमोनिया हुन सक्छ, ब्याक्टेरियल निमोनिया हुन सक्छ। अर्को छ सर, के भन्नुभएको छ भने रनिङ गर्दाखेरि चाहिँ चेस्ट दुख्छ अरे, के कारणले हुन सक्छ भन्नुभएको छ। अब यदि रनिङ गर्दा चेस्ट घोच्छ भने छातीको एउटा एक्सरे गर्नु होला, अनि एउटा चेस्ट फिजिसियनलाई तुरुन्तै भेट्नु होला। कहिलेकाहीँ मुटुको कारणले पनि छाती दुख्न सक्छ है रनिङ गर्दाखेरि। एउटा इको गर्नुस्, इको इसिजी गर्नुस्, एउटा चेस्ट एक्सरे गर्नुस्, चेस्ट फिजिसियनलाई भेट्नुस्। मलाई केही भेट्नु पर्दैन। त्यति गर्दा यदि तपाईँ क्लियर हुनु भने अगाडि बढ्नुस्, केही डराउनु पर्दैन। अर्को छ, चिसोमा छाती दुख्छ, के कारणले हो भन्नुभएको छ। अब तपाईलाई भिटामिन डी को कमीले पनि छाती दुख्न सक्छ। रोग प्रतिरोध शक्ति कम हुँदा पनि छाती दुख्न सक्छ। श्वास प्रश्वास प्रणाली कमजोर हुँदा पनि छाती दुख्न सक्छ। मुटुको कारणले पनि छाती दुख्न सक्छ। उहाँलाई पनि मैले चेस्ट फिजिसियन कहाँ रिफर गरेँ है त। एकजना यो पनि कार्डियोभास्कुलर सिस्टम सम्बन्धी नै हो सर हैन। मेरो प्रेसर चाहिँ लो हुन्छ अरे, 1 मन्थमा 2 चोटि जति, किन होला भन्नुभएको छ। एकदम भगवानले तपाईलाई आशीर्वाद दिएको है। कहिले पनि प्रेसर बढोस् भनेर नसोच्नु होला। यदि 90/60 भन्दा तल छ भने मात्र त्यसलाई चाहिँ लो प्रेसर भनिन्छ है। यदि तपाईको 100, 110, 70 यो हुनु भनेको लो प्रेसर होइन। नेपालीको खाँटी प्रेसर भनेको 100/70 न हो। त्यही भएर 90/60 भन्दा तल छ भने तपाईले जीवनजल घरमा राख्नु होला। जुनै कारणले भए पनि जीवनजल चट्ट खानुस्। तपाईले केही डराउनु पर्दैन। यसलाई बढाउनलाई नुन, चिल्लो आदि इत्यादि खाने गर्नाले फेरि उच्च रक्तचाप आउँछ, जिन्दगीभरि मुटुको रोग लाग्छ। सर अर्को क्वेसन छ, मलाई अलिकति चिसो हुँदा पनि नाक बन्द हुन्छ, यसको लागि के गर्नु पर्ला भन्नुभएको छ। तपाईलाई एलर्जिक राइनाइटिस भन्ने राइनाइटिस खाले रोग छ। नाक बन्द हुने स्वत प्रक्रिया हो। यसलाई चाहिँ एलर्जिक कन्डिसन हो। यसको लागि म लास्टमा भन्छु। पिनासको सम्पूर्ण उपचार तपाईले गर्नुपर्छ र यी सप्लिमेन्टहरु युज गर्नु होला। म लास्टमा भन्छु है त। अनि अर्को छ, घाँटी दुखिरहनु, अलिकति चिसो पनि खाँदा पनि दुख्छ सर, यो के कारणले हुन्छ भन्नु। यो पनि टन्सिल सम्बन्धी नै हो सर। टन्सिल सम्बन्धी नै हो र श्वास प्रश्वास प्रणालीको इम्युन सिस्टम बलियो नहुँदाखेरि यस्तो हुन सक्छ। अर्को पनि त्यही अघिकै आएको छ, प्रेसर लो भइरहन्छ, के कारणले हो, कुन प्रोडक्ट खाँदाखेरि ठिक हुन्छ र अरू केही सोलुसन बताइदिनु होला भन्नुभयो। के प्रश्न थियो? के को सोलुसन? प्रेसर लो भइरहन्छ, के कारणले हो? त्यो होइन, सामान्यतया प्रेसर हाम्रो जो छ त्यो प्रेसर लो हुनु हाम्रो सामान्य हो कि। हाम्रो दिमागमा प्रेसर लो भएर झन् लो फिलिङ आएको हो, कमजोरी आएको हो। त्यसलाई दिमागबाट हटाइदिनुस्। तपाईँ नडरेसँग केही डराउनु पर्दैन। 90/60 भन्दा कम छ तपाईले जीवनजल सधैँ साथमा राख्नुस्। यही क्वेसनमा चाहिँ एड गर्नु भएको छ, केही सोलुसन बताइदिनु होला। अनि मलाई बिहान उठ्दा चाहिँ गाह्रो हुन्छ र टाउको दुखेको जस्तो हुन्छ भन्नुभएको छ। अक्सिजनको कमीले पनि त्यस्तो हुन सक्छ। तपाईँ कस्तो ठाउँमा सुत्नुहुन्छ त्यसको पनि यसमा रोल हुन्छ। श्वास प्रश्वास प्रणालीको क्षमता कति छ त्यसको पनि रोल हुन्छ।
यी सबै चिजमा तपाईले ख्याल राख्नुपर्ने हुन्छ। प्रेसर लो हुनुमा तपाई डराउनै पर्दैन, निर्धक्क हुनुस्, भगवानलाई धन्यवाद दिनुस् हैन। बिहान उठ्न किन गाह्रो हुन्छ त्यसमा चाहिँ तपाईले पत्ता लगाउनुपर्छ। तपाईले रगत जाँच गर्नुपर्छ, थाइरोइड आदि इत्यादि जाँच गर्नुपर्छ। यदि 90/60 भन्दा तल छ भने मात्र लो प्रेसर हो है त, हैन भने नर्मलै हो तपाईको प्रेसर। अनि टाउको दुखेको कारण पिनास हो कि है माइग्रेन हो कि यस्तो पनि तपाईले पत्ता लगाउनु पर्छ। यदि जस्तो दुखेको जस्तो हुन्छ भने जस्तो चाहिँ नडराए हुन्छ, आफ्नो काममा अगाडि बढ्नुस्, ओ मोरिङ्गाको युज गर्नुस्। अर्को छ एउटा यस्तो रमाइलो क्वेसन सोध्नु भएको छ है, न्यू लङ्स लाउन सकिन्छ कि सकिन्न, अनि मान्छेले किडनीहरू जस्तै अरू लङ्स लाउन सकिन्छ भन्नुभएको छ। अब यसको चाहिँ म विशेषज्ञ नभएर मलाई थाहा भएन। यसको प्रश्नको उत्तर मैले भोलि मात्र दिन सक्छु। मेरो एउटा चेस्ट स्पेशलिस्ट साथी छ, उसलाई सोधेर के छ केटा भनेर उसलाई सोधेर म भोलि तपाईलाई भनिदिन सक्छु। मलाई पनि थाहा भएन सर, म नि एउटा मेडिकल पर्सन, थाहा चाहिँ भएन। सर सक्यो क्वेसन, अब आज चाहिँ आजको समय पनि सक्यो, क्वेसन पनि सक्यो, रमाइलो थियो भन्ठाने मैले है। त्यस्तो कसैलाई पनि कुनै पनि त्यस्तो मैले चेक गर्न पर्ने अथवा कुनै एकदमै सिरियस रोग, साधारण रोगमा मलाई प्लिज मेसेज नगर्नुस्, किनकि प्यारालाइसिस भइरहेका मान्छे मर्ने केसहरू मैले हेरेर हुन्छु अनि तपाईको मेसेजले त्यस्तोमा डिस्टर्ब गर्न सक्छ। तर साधारण यदि ठिक नभइरहेको तपाईको एकदमै गाह्रो केही छ भने अब पिनास सिनासको त मैले कुरो गरिहालेँ हैन। पिनास सिनासको म तपाईलाई देखाउन जाँदैछु तुरुन्तै। सर एउटा क्वेसन आयो है, अब म भनिहालेँ। 18 वर्ष भएको आस्माको बिरामीलाई कुन सप्लिमेन्ट युज गर्दा हुन्छ भन्नुभएको छ। हामी त्यसमा इन्टर गर्यौं है त। हामीसँग भएका सप्लिमेन्ट मध्ये गार्लिक एक्सट्र्याक्ट एकदमै राम्रो यो छातीको रोगको निम्ति है। हामीले गार्लिक खान पनि सक्छौं, नेचुरोभिटाले हेल्प गर्न सक्छ। यो दुईटा चाहिँ हेल्प गर्ने चिज मात्रै हुन्। तर तपाईलाई सबैभन्दा राम्रो स्ट्रङ लिभ तपाईले प्रयोग गर्नुस्। दम, पिनास, एलर्जिक राइनाइटिसलाई एकदमै राम्रो यो स्ट्रङ लिभ भन्ने छ। हाम्रो ओ मोरिङ्गा एकदमै इफेक्टिभ छ। अनि व्हिट ग्रास पनि छ। ओ मोरिङ्गा युज गर्नुहुन्छ भने टोटल एन्टिअक्सिडेन्ट तपाईलाई चाहिँदैन, ओ मोरिङ्गामै एन्टिअक्सिडेन्ट प्रशस्त छ। पिनास, दम, अप्पर रेस्पिरेटरी ट्र्याक्ट, यो एलर्जिक राइनाइटिस, छातीका रोगहरू, सधैँ खोकी लाग्ने, छाती कमजोर भइरहने, चिसो लागिरहनेले चाहिँ यसले एकदमै हेल्प गर्छ है। अब तपाईलाई सधैँ रुगा खोकी लागिरहन्छ, रुगा लागिरहन्छ, एलर्जी भइरहन्छ भने चाहिँ ब्रेसोल भन्ने एउटा सप्लिमेन्ट पाइन्छ हिमालयनको, BRESOL, ब्रेसोल। बिहान 2टा बेलुका 2टा खान सक्नुहुन्छ। यतिले भएन भने तपाई म कहाँ भर्ना हुन आउनुपर्छ। म स्पष्ट छु है त, मैले स्पष्ट तपाईलाई भनेको छु। अर्को क्वेसन पनि आछ है। हजुर भन्नुस् त। डिटक्सी 1 चाहिँ इयरमा कतिचोटि युज गर्न सकिन्छ सर भन्नुभएको छ। तपाईले जिन्दगीभरि युज गर्न पनि सक्नुहुन्छ, तर म चाहिँ 15 दिनको 2 पटक युज गर्न सक्ने, यदि त्यस्तो आर्थिक समस्या छ भने 15 दिन चाहिँ वर्षको 2 पटक युज गर्न मिनिमम सल्लाह दिन्छु, मिनिमम। अब रक्सी चुरोट खाने मान्छे हुनुहुन्छ, मौज मस्ती गर्ने मान्छे हुनुहुन्छ भने डेली खान उपयुक्त हुन्छ। तर डिटक्सी खाँदैमा सम्पूर्ण डिटक्स हुने होइन। तपाईलाई रोगबाट त्यसले केही हदसम्म कम गर्ने हो, हेल्प गर्ने हो, बचाउन सकिँदैन। एकजना सरले चाहिँ के भन्नुभएको छ भने लिभर जस्तै लङ्स पनि आफै पलाउन सक्छ नि भन्नुभएको छ। थोरै भाग लङ्स पलाउँछ। लङ्स त्यस्तो पलाउने टिस्यु होइन, लिभर जस्तो पुरै पलाउने टिस्यु होइन। लङ्स थोरै चाहिँ पलाउँछ, त्यो चाहिँ सत्य हो। हल्का हिल्छ। अब यहाँ एउटा क्वेसन गऱ्यो, अब के भन्नुभयो पनि मैले पनि राम्ररी बुझिनँ सर। अब म पढ्न चाहिँ अघि तपाईले के चेक गराउनु पर्छ भन्नु भएको थियो, फेरि भनिदिनु होला भन्नुभएको थियो। त्यो टेस्ट होला सर। ल यो हाँस्ने बाटो भयो। अब कुन चाहिँ केस थियो, के चेक गराउनु भनेको थिएँ, बिर्सिसकेँ मैले त। म एकदम भुलक्कड छु। बडी दिमागमा नि राख्दिनँ, मुटुमा नि राख्दिनँ, हेर्नुहोस्। अनि अर्को छ आस्थमाको प्रोडक्ट फेरि भनिदिनु होला न सर भन्नुभएको छ। गार्लिक, लिभ, स्ट्रङ लिभ र ओ मोरिङ्गा, यो 3वटा सप्लिमेन्ट तपाईले युज गर्नुस्। र आयुर्वेदिक औषधिले पनि दमलाई केही हदसम्म हेल्प गर्छ। तर दम कुन अवस्थाको छ, के छ तपाईको अवस्था सबै हेरेर चाहिँ
हामीले चाहिँ अगाडि हर्नियाको तपाईँले चेकअप भन्नुभएको रहेछ, हर्नियाको भिडियो एक्सरे गर्ने, हर्नियाको भिडियो एक्सरे तपाईँले उठेर पनि गर्ने, सुतेर पनि गर्ने, खोकेर उठेर पनि गर्ने, त्यो भयो भने टक्कै देखिन्छ। हस्, आजलाई यति नै गरौँ त अब। हुन्छ सर, म क्वेसन गरौँ सर एउटा? हुन्छ, गर्नुहोस्। सर, अब हाम्रो ओरियनको प्रोडक्ट चाहिँ नेपालमा अभाइलेबल भइसकेपछि हजुरहरू नेचुरोप्याथीको हुनुहुन्छ, तपाईँहरूले प्रेस्क्राइब गर्नुहुन्छ कि हुन्न? अब यो औषधिहरू प्रिस्क्राइब गर्नेमा यदि नेटवर्किङ बिजनेसको चाहिँ म त्यति पक्षपाती होइन है। हजुर। तर हाम्रो चाहिँ के सोचाइ छ भने प्राकृतिक चिकित्सक सबै मिलेर मैले चाहिँ यो प्रोग्राम गर्नमा पहिलो मेरो कन्डिसन के थियो तपाईँहरूलाई भनिदिइहालौँ है त। मैले के भनेको थिएँ भने यदि यी र योभन्दा पनि राम्रा प्रोडक्टहरू छन् जुन चाहिँ नेपालमै छ, जडीबुटी, नेपालकै जडीबुटी यदि खोजेर नेपालमै यदि यसलाई पैदा गर्ने हो भने, यी औषधिहरू पैदा गर्ने हो भने किन सहयोग नगर्ने, हामी सबै मिलेर सँगसँगै काम गर्न सक्छौँ भन्ने मेरो कन्डिसन थियो। त्यो कन्डिसनमा ओके भन्नुभयो भएर मात्र म अगाडि बढेको है त। हो सर, म पनि एज अ मेडिकल पर्सन, अनि म नेपालमै पनि 700 मेडिसिनल प्लान्टहरू छ, अनि यसकै रिसर्च गरेर चाहिँ हामीले नेपालमै इन्डस्ट्री गरेर चाहिँ यो प्रोडक्टहरू प्रोडक्सन गर्यो भने राम्रो होला भनेर पनि म पनि जोइन भएको हो सर। खास एकदम सही हो। र नेपालमा जुन क्वालिटीको हर्ब्सहरू छ नि त्यो दुनियाँको कुनै पनि देशमा पाइँदैन। हेर्नुहोस्, त्यही हर्ब नेपालमा हुँदाखेरि त्यसको क्वालिटी अलग्गै छ। त्यही भएर यी हर्बहरूको सदुपयोग गरेर नेपालीहरूलाई पनि फाइदा दिने र त्यस्ता चिजहरू विदेशतिर पनि एक्सपोर्ट गर्न सकियो भने बल्ल न फाइदा भयो, देशलाई पनि फाइदा भयो, हामीलाई पनि फाइदा भयो। त्यो मिसनको लागि मैले ओके भनेको हुँ र त्यसमा मेरो सधैँ सहयोग रहनेछ र हाम्रो एसोसिएसन, हाम्रा साथीभाइ डाक्टरहरूको पनि एकदमै सहयोग रहनेछ। सर, मैले एउटा अर्को क्वेसन पनि सोधेँ, हजुरको हस्पिटल कुन ठाउँमा हो? हाम्रो स्पार्क हेल्थ होम भनेर छ। हामी स्पार्क हेल्थ रिसोर्टहरू पनि सञ्चालन गर्न जाँदैछौँ। केही महिनामा नै यो सञ्चालन हुँदैछ। हाम्रो चाहिँ सतुङ्गलमा चाहिँ यसको हेड अफिस रहनेछ। साथसाथै हाम्रा क्लिनिकहरू 14वटा क्लिनिक र 7वटा अस्पतालहरू छन्। सानातिना फिजियोथेरापीका अस्पतालहरू हाम्रो धरान, बिर्तामोड, पूर्वमा 2 ठाउँमा छन् भने विराटनगरमा नि सानो छ भने हाम्रा पश्चिमतिर पोखरा, दमौलीमा छन्। काठमाडौँमा हामीसँग 2टा ठुलो अस्पतालै छ र 6वटा अर्को क्लिनिकहरू छन्। यसरी हामीले देशभरि सञ्चालन गरेका छौँ। यो म मात्रै दौडिन पर्ने भएर मैले यो स्पिडलाई घटाएको होइन भने अहिलेसम्म हजुर चाहिँ ठ्याक्कै अभाइलेबल म अभाइलेबल हुने 2 ठाउँ हो। एउटा सतुङ्गल भयो, स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्ट भनेर हाम्रो केही 1-2 महिनामा नै सञ्चालन हुन आउँदैछ र स्पार्क हेल्थ होम भनेर सोल्टी मोडमा म बिहान 8 देखि 12 बजेभित्र हुन्छु। सोल्टी मोडमा हो? हजुर, त्यो पनि मैले आफैले पैदा गरेको संस्था हो। थ्याङ्क यू सर इन्फर्मेसनको लागि। हुन्छ, कुनै दिन टाइम मिलाएर भेट्न आउँछु। अब अहिले अलिक कोरोनाको टाइम छ अनि त्यही भएर हामी यसो रमाइलो गरौँला, एउटा पिकनिक गरौँला नि सबै मिलेर। ए हुन्छ सर।